आशैले उडाइलगेछ कृष्णको माया सम्हाल्दैछु हे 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 ला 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 लैबरी लै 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 हे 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 la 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 lay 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 Yesu hirne goretoma aba ma pani sadai hirne chu Yesu hirne goretoma सबलाई सुनाउँदै उहाँको गवाई बाँड्नेछु ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको गवाई बाँड्नेछु हे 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 la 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 lay buddy lay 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 hey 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 la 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 lay buddy lay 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 पवित्र आत्माको भरपुरी पुरीमा गाउँ गाउँ सहर घुम्नेछु बाधाहरू आए तापनि कृष्णको निम्ति अघि बढ्नेछु बाधाहरू अघि बढ्नेछु हे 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 ला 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 लै बरी लै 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 सबैले हे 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 ला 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 लै बरी लै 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 हुन्छ यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। म आशा गर्छु हामी सबैजना एकदमै आनन्दित भएर गाइरहेका छौँ। हामी सबैजनालाई परमेश्वरको उपस्थितिले भरेको छ। हुन्छ यो भजन एकदमै उत्साहित भजन हो, एउटा सुसमाचारीय भजन, एउटा ख्रीष्टको सन्देशमा रमाउने भजन। अब अहिलेको स्थितिमा हामी सबैजना घरमा छौँ, तर तैपनि हामी जहाँ छौँ जे छौँ ख्रीष्टको सुवासना चाहिँ हामी छड्न सक्दछौँ। हुन्छ यो समय हामी फेरि अर्को एउटा भजन गाउनेछौँ, हामी सबैजना मिलेर गाउनेछौँ महान ईश्वर। विचार छु काम तपाईँको। रविन दाइ स्क्रिन सेयर गर्नु न। बेला बेला फेरि माथिको भर्स तलको भर्स माथि हुन सक्ने सम्भावना छ क्या। ल है मिलेर गाउनुपर्छ एकदमै। जहाँ हुनुहुन्छ तपाईँ म्युटेड भयो भने ताली बजाउँदै गाउन सक्नुहुन्छ, तर यो भजनमा त्यति धेरै ताली बजाउनु मिल्दैन होइन। फिलमा हामी गाउनेछौँ पवित्र आत्माको प्रेजेन्समा।
ईश्वर विचार्छु काम तपाईको अचम्म पो जो सृष्टि गर्नुभयो हेर्छु तारा सुन्छु गर्जन डरलाग्दो प्रकट सामर संसारमा तपाईको प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान पहाड पर्वत जङ्गलमा जब घुम्छु पन्छीहरू म सुन्छु गाएको सुन्दर पहाड एकमा तल हेर्छु कलकल आवाज खोलाको सुन्दछु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान जब पिताले एकलौटी पुत्रलाई पठाए जगमा पाप उठाउनलाई मेरो बदली उसैमा हुने छडी उद्धार मेरो गरेर गए प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान सबैले गाउनेछौँ जय धुनिसा येशू संसारमा आउँछन् असीमान साथै जान्छन् विनम्र साथ उनलाई उहाँ बुझ्नेछु महान ईश्वरको गर्छु प्रशंसा होइरहोस् ईश्वरको कति महान प्रशंसा होइरहोस् ईश्वरको कति महान कति महान हुन्छ परमेश्वरलाई महिमा भएको होस्। यो भजनको बारेमा केही भनिरहनु पर्ने जरुरी नै छैन, तैपनि म तपाईहरु प्रत्येक हामी सबैलाई उत्साह दिन चाहन्छु कि परमेश्वर चाहिँ सारा संसारको सृष्टिकर्ता
एकदमै मेस्मराइजिङ हुनुहुन्छ, अचम्मको हुनुहुन्छ। उहाँको कामहरू अवर्णनीयहरू छन् होइन, उहाँका सृष्टिहरू तपाईँले आफैलाई पनि एकचोटि निहाल्न सक्नुहुन्छ। तपाईँ कति अद्भुत तरिकाले सृष्टि गरिएको व्यक्ति हो, म आफै कति अद्भुत तरिकाले सृष्टि गरेको व्यक्ति हो होइन। हाम्रो भनिने हो भने तपाईँले त्यो हस्पिटलमा जानुहुन्छ भने सानोभन्दा सानो नसा च्यापेर मान्छेको मृत्यु हुन्छ, तर त्यो सानोभन्दा सानो नसालाई पनि टेक केयर गर्ने परमप्रभु चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। उहाँले हामीलाई स्वास्थ्य राख्नुभएको छ, उहाँलाई एभ्री फ्लो थाहा छ, उहाँ महान हुनुहुन्छ। अनि संसारको सृष्टिकर्ताको प्रशंसा गर्नु चाहिँ संसारको सबैभन्दा उत्कृष्ट कुरा हो। हुन्छ, यो समय हामी अर्को एउटा भजन गाउनेछौँ अनि म तपाईँलाई छान्ने दिनेछु। अनि त्यो छान्ने भजन चाहिँ लास्ट हुनेछ। 312 को भजन हामी गाउनेछौँ, सम्पूर्ण जीवन मेरो भन्ने। तीन 312 नम्बरको हामी गाउनेछौँ। सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईको प्रेम अति गहिरो, सागर भन्दा चौडा छ यो, आसमान भन्दा उच्च यो, निकमलाई चुनेर जीवन दिनु भयो, इच्छा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, इच्छा उद्देश्य प्रभु तपाईँ नै हो मेरो, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा। दूत गर्ने गर्थे तपाईँको स्वर्गमा महिमा, मानिसले गरे उनको निराधार निन्दा, स्वर्गमा बस्ने येशू पिताको दाहिने हात, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, मानिसले राखे श्रापित क्रुसमा दुई चोरको साथ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईकै हो, राज गर्नु हो सदा तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नु हो सदा
तपाईँकै पूर्ण होस् इच्छा। हुन्छ, पक्कै पनि यो भजनले तपाईँहरू प्रत्येकलाई उत्साह दिएको छ। अहिले तपाईँले बुझ्न सक्नुहुन्छ यो संसारमा धेरै मान्छेले आफ्नो ज्यान गुमाउनु परेको छ। धेरै मान्छेहरूले आज कतिले भोकमरीको, कतिको रोगको कारणले, कति एक्सिडेन्टल केसले होइन आफ्नो ज्यान गुमाउनु परेको छ। अनि त्यो स्थितिमा चाहिँ हामी चाहिँ यो परिस्थितिमा उभिँदा हामीलाई के जान्नुपर्छ भने हामीले हाम्रो सम्पूर्ण जीवन चाहिँ परमेश्वरलाई राज्य गर्न दिनुपर्छ। अनि यसले चाहिँ के गराउँछ भन्दाखेरिमा चाहिँ किन राज्य गर्न दिनुपर्छ भने उहाँको प्रेम चाहिँ सबैभन्दा प्रबल प्रेम हो संसारमा। संसारमा हामीलाई सबैभन्दा धेरै प्रेम, प्रबल प्रेम, निष्कोट, निष्कलङ्क र अगापे प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले म तपाईँलाई अहिले उत्साह दिन्छु, तपाईँहरू मेरो जीवन कहिले कुन बेला कहाँ टुङ्गिन्छ हामी कसैलाई पनि थाहा छैन। तर हामी एउटा कुरा चाहिँ गर्न सक्छौँ अहिलेको स्थितिमा कि हामीले हाम्रो जीवन चाहिँ परमेश्वरलाई समर्पण गर्न सक्छौँ अनि उहाँलाई राज्य गर्न दिन सक्छौँ। तयार हुनुहुन्छ राज्य गर्न दिन? हुनुहुन्छ भने थम्स अप गर्न सक्नुहुन्छ यसरी तपाईँहरूले। वाउ, द्याट्स गुड। हुन्छ, यो समय म तपाईँलाई छान्न दिन्छु, अनम्युट गरेर तपाईँले भन्न सक्नुहुन्छ। लास्ट है यो भजन फेरि भन्नु त। 482 ल गुरुबा 482 स्क्रिनमा डालिदिनुहोस्। ल है त, ल यो त बिग्रिन सक्छ, त्यही पनि बिग्रिँदैन यसुको नाममा है त। यसु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। फेरि यसु धन्यवाद मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई, तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई। यसु धन्यवाद। पहाड, नदी, जङ्गल र बादल तिम्रा सृष्टि हो। पहाड, नदी, जङ्गल र बादल तिम्रा सृष्टि हुन्। कसरी बुझु मैले तिम्रा हातका रचनाहरू। तिमीले बताइदियो आदि अन्त्य तिमी नै हो। यसु धन्यवाद। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा। तोडु कति मेरो जीवनलाई मुक्तिको खोजीमा। पुण्य गरे भन्छु छैन शान्ति मेरो आत्मामा। तिमीले देखाइदियो बाटो सत्य र जीवन। यसु धन्यवाद। यसु धन्यवाद। मैले बुझ्नु पर्दैन, न आकाश न पृथ्वीका आकृतिहरू। तिमीले चिनाइदियो
साँचो परमेश्वरलाई तिमीले चिनाइदियौ साँचो परमेश्वरलाई येशू धन्यवाद। हुन्छ, डिलो आन्टीलाई धेरै धन्यवाद। उहाँले धेरै राम्रो भजन छान्नुभयो अनि हामीले धेरै पछि गाएका हौँ यो भजन। एकदमै राम्रो छ, पक्कै पनि एक एक शब्दले हामीलाई उत्साह दिएको छ। हुन्छ, यो मेरो भजनको पाठ मैले यहीँ सिद्धाउँछु र यस समय म फेरि गुरुबालाई दिन चाहन्छु। प्रशान्तलाई धेरै धेरै धन्यवाद। अनि हामीलाई अहिले भजनहरूद्वारा अनि त्यहाँबाट प्रभुको भजनहरूद्वारा हामीलाई उत्साहसहित अनि अगुवाई गर्नुभयो। हामी प्रशान्तलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि शिल्पालाई। अनि तर शिल्पाको चाहिँ मुख पनि देखिएन, आवाज पनि सुनिएन, तर पनि कता छ। ओके, एनिवे अनि अहिले अब हामी प्रभुलाई आराधना गर्नेछौँ, प्रभुलाई महिमा दिनेछौँ। तपाईँहरूलाई केही आशिष बाँड्न मन छ भने तपाईँले भन्नुहोस्। आशिषको केही भागहरू छ तपाईँको घरको परिवारहरू मध्येबाट केही आशिष। कोही छैन? छ भने अनम्युट गर्नुहोस् अनि भन्नुहोस् र या थम्स अप दिनुहोस् छिटो। ओके, दिलु भाउजू हात उठाउनु भएको छ। सबैजनालाई जय मसीह। अनि म सबैजनालाई धेरै धन्यवाद, परमेश्वरलाई पनि एकदमै धेरै धन्यवाद छ। अनि मेरो चाहिँ बाबुको फीको लागि धेरै आवश्यक थियो, गाह्रो थियो। मैले हजुरहरूलाई प्रार्थनाको विषय राखेको थिएँ अनि तपाईँहरूलाई सबैलाई धेरै धन्यवाद दिन्छु। अनि उसको लागि त्यो फीहरू चाहिँ जुटेको छ अनि एकदमै धेरै धन्यवाद, प्रार्थना गरिदिनु भयो। अनि मैले अन्त खोज्न परेन अनि त्यो पैसाहरू जुट्यो अनि परमेश्वरलाई धेरै धन्यवाद। र अनि मलाई पनि यहाँ अहिले धेरै सन्चो भएको छ पहिलाको भन्दा। यसको लागि पनि हजुरहरू सबैलाई धेरै धन्यवाद प्रार्थना गरिदिनु भएको लागि। अनि र परमेश्वरलाई चाहिँ सबैभन्दा धेरै धन्यवाद अझै। हुन्छ, मेरो आशिष यति नै हो। धन्यवाद दिलु भाउजू। अरू कोही? ओके, सरितालाई सबैलाई जय मसीह। जय मसीह। परमेश्वरलाई धन्यवाद भएको आजको दिनको लागि विशेष गरी। अनि साँच्चै नै तपाईँहरू सबैजनालाई थाहा छ हाम्रो आशिष हो भनेर। अस्ति बिहिबारको दिनमा चाहिँ हाम्रो घर अगाडि चाहिँ एकदमै ठुलो पहिरो गयो अनि त्यो चाहिँ आफ्नो आँखाले एकदमै नजिकबाट देखेको भएर मलाई चाहिँ एकदमै डर लाग्यो। घरबाट एकदमै नजिक थियो अनि त्यसपछि अब त्यो चाहिँ एकदम बिस्तारै गइरहेको कारणले गर्दा चाहिँ अब राति यहाँ घरभित्र बसेकै बेला चाहिँ नभए घरै सुत्दा बिस्तारै ढल्ने हो जस्तो लागेर रातभरि मन भतभत पोलेछ, प्रार्थना गर्छु नि हुँदैन, के गर्छु हुँदैन। अनि त्यसपछि डर लागि गऱ्यो। अनि रातिखेर हाम्रो प्रशान्त भाइले पनि नडराउने दिदी, परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ भनेर सान्त्वना दिनुभयो। अनि त्यसपछि मलाई चाहिँ फेरि प्रार्थना गर्ने अगुवाई भयो। अनि म चाहिँ प्रार्थना गर्दै थिएँ अनि केही भन्न सकिरहेको थिएन, तर कस्तो त्यो रुन मन जस्तो मात्रै लागिरहेको थियो। अनि त्यसपछि मैले प्रभुसँग भने, प्रार्थना गरेँ। अनि त्यसपछि चाहिँ परमेश्वरले मलाई बिस्तारै शान्ति दिनुभयो मनमा। अनि त्यसपछि त्यो मन बोलेको पनि पुरै ठिक हुँदै गयो। त्यसपछि सुत्न पनि सकेँ एकछिन। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँहरू सबैजनाले हाम्रो निम्ति प्रार्थना गरिदिनु भयो अनि हाम्रो घर पनि सुरक्षित हुन सक्यो अनि हामी सुरक्षित हुन सक्यौँ। अनि त्यसको लागि म चाहिँ तपाईँहरू सबैजनालाई पनि धन्यवाद दिन चाहन्छु। अनि परमेश्वर जसले चाहिँ हामीलाई सुरक्षा भयो, हाम्रो प्रार्थना सुन्नुभयो, अनि परमेश्वरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, यति नै हो आशिष। हुन्छ, धन्यवाद सरितालाई, प्रभुले आशिष दिनुभएको होस्। अझै अरू कसैको? छैन अरू कसैको? जय मसीह। जय मसीह। सर्वप्रथम त परमेश्वर धन्यवाद होस् जसले हामीलाई अहिलेको यो दिनसम्म सुरक्षा राख्नुभयो र उहाँको असल ज्ञान र बुद्धिमा डोर्याउनु भयो र परमेश्वरलाई महिमा होस्। आजको दिनसम्म उहाँको साथ र सुरक्षाले
मलाई कुनै अभाव समस्या कुराहरूबाट जोगाउनु भयो, सुरक्षित राख्नुभयो र ज्ञान बुद्धिहरू दिनुभयो। कामहरूमा विशेष अब बोल्ने कुराहरूमा, डिलिङ गर्ने कुराहरूमा, समाजमा परमेश्वरले मलाई असल ज्ञान बुद्धि दिइरहनु भएको छ र तपाईँको प्रार्थनाद्वारा नै यो सम्भव भएको र परमेश्वरले प्रार्थनाहरू सुन्नु भएको छ। त्यसको लागि परमेश्वरलाई धन्यवाद। साथसाथै मेरो लागि जतिजनाले प्रार्थना गर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म म सुरक्षित छु, कोभिड-19बाट पनि सुरक्षित छु, जबकि परमेश्वर हामी हरेकको हृदयमा हुनुहुन्छ, जसले गर्दाखेरि आजको दिनसम्म उहाँ चाहिँ असल गोठालो भएर डोर्याउनु भएको लागि धन्यवाद। मेरो आशिष यति नै। नमस्ते, थ्याङ्क यू छिरिङ आशिष बाँड्नु भएको लागि। अझै कोही छ? सबैको आशिष सिद्धियो भने आशिष त हामी सबैजना सुरक्षित छौँ हैन। लगभग 7 लाख भन्दा धेरै मानिसहरू इन्फेक्टेड भएका छन्। हाम्रै देशमा 70 लाख भन्दा धेरै भएका छन्। तर पनि प्रभुले हामीलाई हरेक अवस्थाहरू 70,000 भन्दा धेरै भएका छन्। तर पनि हामीलाई परमेश्वरले सुरक्षा दिनुभएको छ। अनि दैनिक रूपमा 1000-1200-1400 बढिराखेकै छ। यद्यपि त्यसो हुँदाहुँदै पनि ती सबै कुराको बीचमा पनि प्रभुको अचम्मको काम र आश्चर्यको कर्म अनि प्रभुको अनुग्रह, प्रभुको सुरक्षा, प्रभुको छत्र छाया हामी माथि रहिरहेको छ। यसको लागि हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। हुन्छ, आउनुहोस् हामी सबैजना ताली बजाएर एकचोटि प्रभुलाई धन्यवाद दिनेछौँ। ओके, यो समय हामी प्रभुलाई आराधना गर्नेछौँ, धन्यवाद दिनेछौँ। यो समय म सिर्जनालाई दिन्छु। उहाँले हामीलाई आराधनामा डोर्याउनु हुनेछ भजन सङ्ग्रहद्वारा र अझै प्रभुको उपस्थितिमा हामी जानेछौँ। उहाँ सँगसँगै हामी प्रभुलाई धन्यवाद चढाउँदैछौँ। हुन्छ, यो समय म सिर्जनालाई दिन्छु। सबैलाई जय मसीह। फेरि पनि परमेश्वरलाई धन्यवाद भएको होस् कि आज हामीले यो दिन पाएका छौँ अनि यो समय अङ्कलले दिनुभएको छ। अङ्कललाई पनि धेरै धेरै धन्यवाद। हामीले हेर्दै आइराखेको पुस्तक हामीलाई थाहा छ, उत्पत्तिको पुस्तक। हामी 22 अध्यायलाई हेऱ्यौँ भने चाहिँ यहाँनिर अब्राहमको विश्वासको जाँच भनेर यहाँनिर हामीले पाउँछौँ। यो धेरैचोटि हामीले सुनिसक्यौँ, धेरैचोटि हामीलाई थाहा छ। यसबाट हामीले वचन पढेका छौँ अनि वचन पनि सुनिसकेका छौँ। अनि आज मैले यहाँ तपाईँलाई फेरि यो किन रिभिजन गर्न खोजेँ भने यहाँ विश्वासको जाँच भनेर लेखेको छ है। अनि बाइबलमा चाहिँ पहिलो पटक आराधना गर्ने व्यक्ति चाहिँ को हो त? अब्राहम हो होइन। परमेश्वरको आराधना गर्ने व्यक्ति चाहिँ अब्राहम भनेर हामी थाहा गर्न सक्छौँ। भने अर्को कुरा चाहिँ अब्राहमलाई चाहिँ परमेश्वरले चाहिँ सबै कुरा थाहा हुँदाहुँदै पनि उहाँलाई के गर्नुपर्छ? जाँच गर्नुभएको छैन। अनि तँलाई तेरो एक मात्रै तैँले माया गरेको एउटा मात्रै छोरो चाहिँ मेरो लागि बलिदान गर। त्यहाँनिर हामीले माया भन्ने शब्द हेऱ्यौँ भने चाहिँ के हो? त्यो लभ भन्ने शब्द चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। अनि परमेश्वरले चाहिँ जब अब्राहमले चाहिँ परमेश्वरलाई यति धेरै प्रेम गर्थ्यो अनि परमेश्वरले त्यो बिचमा चाहिँ उसको जीवनमा के आयो? छोरा आयो। छोरा आइसकेपछि त्यो माया चाहिँ बाढियो र पनि परमेश्वरलाई थाहा थियो यसले मलाई दिलो ज्यानले नै प्रेम गर्छ। हामी व्यवस्थाको पुस्तक हेऱ्यौँ भने हामीले यहाँनिर पाउँछौँ 6 अध्यायको 5 पदमा पनि यसरी लेखेको छ, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। अनि यी कुरा थाहा हुँदाहुँदै पनि परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ के भन्नुभयो? तैँले चाहिँ मेरो निम्ति बलि चढा, तेरो एकमात्र छोरोलाई चाहिँ मेरो निम्ति दे भनेर परमेश्वरले भन्नुभयो। अनि त्योभन्दा अगाडि पनि हेर्ने हो भने अब्राहमको जीवनमा चाहिँ जाँच भएको छ होइन। उसलाई चाहिँ के गरेको छ? पहिला चाहिँ तेरो घर कुटुम्ब आफन्त तेरो देश सबै छोडेर मेरो पछि लाग भन्नुभएको छ होइन। अनि त्यसपछि अर्को छ भने लुतको कुरामा पनि जब उनीहरू विभाजित हुन खोजे परमेश्वरले चाहिँ होइन अब्राहमले चाहिँ के भन्यो? लुतलाई नै पहिलो स्थान दिएको छ, ल तिमी पहिला आफै छाड्न भनेर उसले दिएको छ। उसले चाहिँ हरेक कुरामा चाहिँ जब परमेश्वरको उसले चाहिँ के गर्यो त?
त्यो परीक्षामा पनि चाहिँ विजयी भएर परमेश्वरलाई आराधना गर्ने एउटा सच्चा आराधकको रूपमा हामी उसलाई हेर्न सक्छौँ। हुन्छ, हामी यो समय यी कुराहरूलाई स्मरण गर्दै हामी परमेश्वरको नजिकतामा जानेछौँ र हामी बिचमा अरू पद पनि हामी हेर्नेछौँ है त। हामी कोरस नम्बर 62 गाउँ है। स्क्रिन सेयर गर्न मिल्छ भने पनि गर्न सक्नुहुन्छ, यदि होइन भने हामी गाउँ है त। म परमेश्वरलाई पुकार्छु भन्ने छ है कोरस चाहिँ। ल म गाउँछु है त। कि प्रशान्त भाइले हामीलाई सहयोग गर्न सक्नुहुन्छ है कोरस गाउनलाई? हुन्छ, प्रशान्तले गीत सिकिनु बित्तिकै हामी वर्शिपमा जानेछौँ। यो पक्नाइ त ल ल यो मैले छुट्याएको थिएँ क्या, ठिकै छ। त्यो यसको यो जोड यो जोड त्यसमा 62 दाइ यो स्क्रिन चाहिँ सेयर गरौँ है। उयो क्या यो उयो त्यो तान यो छुट्याउ न। हुन्छ, 62 नम्बरको कोरस है। हजुर हजुर। के साह्रो हो यो त, कसरी गाउने हो यो त, बिर्सेँ त मैले। गाउनु दि तपाईँले गाउनु। गाउँ न ल, गाउँ गाउँ गाउँ। परमेश्वरलाई पुकार्छु योग्य हुनी म मेरा शत्रुबाट बस्ने परमेश्वर जिउ छ मुक्तिदाता उच्च गरियो परमेश्वर जिउ छ, धन्य होस् मेरो चट्टा, मेरो मुक्तिदाता उच्च गरियो। योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया, सिंहासनमा आराधना भक्ति चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई भन्दा विजय तपाईँ सबका परमेश्वर, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। आउनुहोस् हामी सबै एकसाथ परमेश्वरलाई धन्यवाद दिनेछौँ। महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको नाउँलाई हामी प्रशंसा भन्दछौँ। योग्य, अति योग्य परमेश्वर तपाईँ, धन्यवाद, स्तुति, प्रशंसा, आराधना, यी मान र इज्जतको योग्य चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ जीवित परमेश्वरको नाउँलाई हामी प्रशंसा भन्दछौँ। तपाईँ परमेश्वर चाहिँ हाम्रो बिचमा उपस्थित हुनुहुने, आफ्नो जीवित उपस्थितिले हामीलाई ढाक्नुहुने, हाम्रा जीवित तुमालाई हाम्रो बिचमा हामी स्वागत गर्दछौँ। तपाईँ परमेश्वर चाहिँ सबै देवहरूभन्दा पनि उच्च हुनुहुन्छ अनि सबैभन्दा माथि प्रभु तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईको दया जीवनभन्दा श्रेष्ठ, धन्यको भन्छु म गर्छु। तपाईको दया जीवनभन्दा श्रेष्ठ, हात उचाल्दछु तपाईको नाममा, हात उचाल्दछु तपाईको नाममा, धन्यको भन्छु स्तुति म गर्छु। तपाईको दया जीवनभन्दा श्रेष्ठ, सेवा गर्छु प्रभु सारा हृदय, सेवा गर्छु
तपाईँको भन्छु स्तुति म गर्छु तपाईँको दया जीवनभन्दा श्रेष्ठ तपाईँको दया जीवनभन्दा श्रेष्ठ साँच्चै प्रभु हामी तपाईलाई धन्यवाद दिँदछौँ अनि तपाईँ परमेश्वरलाई प्रभु हाम्रो धर्मशास्त्रले भने चाहिँ तेरो सारा हृदय र तेरो सारा प्राणले चाहिँ परम प्रभुलाई नै प्रेम गर अनि आज प्रभु हामी तपाईँ परमेश्वरको वेदी छेउ आएका छौँ हामी जस्तो छौँ त्यस्तै तपाईँ परमेश्वरको वेदी छेउ आउँदछौँ तपाईँले हाम्रो हृदय थाहा गर्नुहुन्छ अनि हाम्रो हृदय जाँच्नु हुने परमेश्वर पनि तपाईँ हुनुहुन्छ प्रभु हाम्रो उठाइ बसाइ लगाइ खुवाइ सबै कुरा जान्नु हुने तपाईँ जीवित उहाँलाई चाहिँ हामी महिमा दिँदछौँ जसरी अब्राहमले प्रभु तपाईँ परमेश्वरको निम्ति आफ्नो एक्लो छोरो आफूले माया गरेको छोरो प्रभु तपाईँको वेदीको निम्ति तपाईँलाई अर्पण गर्नको निम्ति खुसी साथ गएको हामी देख्दछौँ त्यसरी नै प्रभु आज हामी तपाईँ परमेश्वर छेउ प्रभु हामी जस्तो छौँ त्यस्तै नै आउँदछौँ तपाईँलाई महिमा दिँदछौँ तपाईँको नाउँलाई हामी प्रशंसा भन्दछौँ प्रभु यसैया 41:10 मा यसरी लेखेको छ यसैले नडरा म तसित छु निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ म तँलाई बलियो पार्नेछु म तँलाई सहायता गर्नेछु मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु प्रभु तपाईँ चाहिँ हाम्रो परमेश्वर जसले हामीलाई सम्हाल्नु हुँदछ प्रभु जस्तो सुकै अवस्थामा पनि हामीलाई उठाउनु हुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ हामी तपाईँलाई धन्यवाद दिँदछौँ तपाईँ परमेश्वरलाई हामी प्रशंसा भन्दछौँ प्रभु तपाईँको नाउँको हामी बढाइ गर्दछौँ म तपाईको मुहार हेर्न चाहन्छु म तपाईको मुहार खोजिरहन्छु आराधना गर्छु पवित्रताको सुन्दरतामा आराधना गर्छु पवित्रताको सुन्दरतामा हृदय ल्याउँछु हृदय ल्याउँछु स्तुति गाउन स्तुति गाउन यसैया 26:3 पदमा यसरी लेखेको छ जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिमा राख्नुहुन्छ किनभने त्यसले तपाईमाथि भरोसा राख्दछ सदा सर्वदा परम प्रभुमा भरोसा राख किनकि परम प्रभु नै सनातनका चट्टान हुनुहुन्छ उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ उच्च शहरलाई उहाँले होच्याउनुहुन्छ उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ उहाँले त्यसलाई धुलोमा फ्यालिदिनुहुन्छ खुट्टाले त्यसलाई किल्चन्छन् थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाले कुल्चिनेछ धर्मीको बाटो सोझो हुन्छ हे धर्मी जन हो तपाईँ नै धर्मीको बाटो सोझ्याउनुहुन्छ हे परम प्रभु तपाईका इन्साफको मार्गमा हामी तपाईलाई पर्खन्छौँ हाम्रो हृदयको इच्छा तपाईको नाउँ र तपाईको हाम्रो हृदयको इच्छा तपाईको नाउँ र तपाईका सम्झनामा छ राति मेरो प्राणले तपाईको लालसा गर्छ बिहान मेरो आत्माले तपाईको चाहना गर्दछ जब तपाईको न्याय पृथ्वीमा प्रकट हुन्छ तब संसारका मानिसले धार्मिकता सिक्छन् प्रभु हामी तपाईलाई धन्यवाद दिँदछौँ अनि तपाईँ परमेश्वरलाई हामी प्रशंसा भन्दछौँ प्रभु अनि तपाईँ परमेश्वरमा जसको मन छ अनि त्यसलाई चाहिँ तपाईले चाहिँ
स्थिर राख्नुहुन्छ, त्यसलाई चाहिँ तपाईँले बचाउनुहुन्छ भनेर हामीले यहाँनिर थाहा गरेका छौँ। अनि जसरी प्रभु अब्राहमले प्रभु जस्तो सुकै अवस्थामा पनि उसको जीवनमा आफ्नो एक्लो छोरालाई दिँदा पनि उसलाई कठिनाइ थियो र पनि उसले तपाईँमा प्रभु भरोसा राखेर तपाईँ परमेश्वरको अनि आवाजलाई सुनेर उसले तपाईँलाई प्रभु पछ्यायो। त्यसरी नै प्रभु आज हामी तपाईँ परमेश्वरलाई पछ्याउन सकौँ, तपाईँ परमेश्वरको बढाइ हामी गर्न सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। सूर्योदयदेखि लिएर सूर्यास्तसम्म तपाईँको प्रशंसा गर्ने, तपाईँको आराधना गर्ने अनि रातमा प्रभु तपाईँको लालसा गर्ने र बिहान तपाईँलाई चाहिँ हामीले चाह गर्न सकौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो प्राण चाहिँ मुरुडी मृग चाहिँ प्रभु तपाईँको नजिकतामा आउँदछ। प्रभु तपाईँ परमेश्वरलाई हाम्रो हृदयले प्रभु सारा आदर, सारा महिमा र सारा इज्जत हामी तपाईँलाई दिँदछौँ। सबै देवहरूभन्दा पनि उच्चमा विराजमान हुनुहुने हाम्रा जीवित प्रभु येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, यो समय अङ्कललाई। आमेन। थ्याङ्क यू जना, धेरै धेरै धन्यवाद अनि यो सुन्दर समयको लागि। अनि निश्चय नै हामी प्रभुको आराधनामा 2-3वटा कुराबाट हामी आशिषित भएका छौँ। एउटा हामीले विश्वासलाई हामीले सधैँ स्थिर राख्नु आवश्यकता छ, जसरी हामीलाई अब्राहमले सिकाउनुहुन्छ। अनि त्यसको साथसाथमा हामीले परमेश्वरमा भरोसा राख्नु एकदमै आवश्यक छ। र हाम्रो जब हामी परमेश्वरमा भरोसा राख्छौँ, हामी अशान्तिमा भए पनि हामीलाई प्रभुले शान्ति दिनुहुन्छ अनि चङ्गाई दिनुहुन्छ, छुटकारा दिनुहुन्छ। यी सबै कुरा प्रभुबाट हामी प्राप्त गर्दछौँ। प्रभु उहाँमा पर्खनेहरूलाई धैर्यता, प्रेम, वास्ता अनि सहायता गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। ओके, हुन्छ। यो समय म दिलु भाउजूलाई दिन्छु। दिलु भाउजूलाई दिनुभन्दा अगाडि हामी प्रशान्त रेडी हुनु होला है, एउटा कोरस गाउनलाई। म तपाईँलाई कोरस गाउनलाई अनुरोध गर्छु। अनि दिलु भाउजूले हामीलाई प्रार्थनामा डोर्याउनुहुन्छ। यो प्रार्थना पछि प्रशान्त तपाईँ रेडी हुनु होला, एउटा कोरस हामी गाउनेछौँ। म तपाईँलाई पछि भन्नेछु। हुन्छ, यो समय दिलु भाउजूलाई दिन्छु। उहाँले हामीलाई आजको प्रार्थनाको अगुवाई गर्नुहुनेछ। सबैजनालाई फेरि पनि जय मसीह भन्न चाहन्छु। अनि निश्चय नै हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। अहिलेसम्म गुरुबाले लिड गर्नुभयो हामीलाई स्तुति प्रशंसामा, सृजनाले अगाडि सुरुमा प्रशान्तले गर्दै अहिले यहाँसम्म हामी आइपुग्यौँ। परमेश्वरलाई धेरै धन्यवाद। यो समय चाहिँ हामी सरासर प्रार्थनामा जानेछौँ। अनि बाइबलमा हामीले हेऱ्यौँ भने प्रार्थना चाहिँ 2 इतिहास 7:14 लेखिएको छ हैन। त्यो सबैलाई थाहा छ त्यो पद कि परमेश्वरले चाहिँ त्यहाँ भन्नुभएको छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यो भने चाहिँ पहिलो यूहन्नाको 1:9 लेख्छ, यदि हामीले आफ्नो पाप स्वीकार गर्यौँ भने चाहिँ हाम्रो लागि प्रार्थना, हाम्रो प्रार्थना सुन्नुहुने चाहिँ विश्वासयोग्य र धर्मी चाहिँ हाम्रो परमेश्वर येशू हुनुहुन्छ भनेर त्यहाँ पनि लेखेको छ। 2 इतिहास 7:14 चाहिँ मेरो प्रजाले आफूलाई नम्र बनाएर हैन अनि मतिर फर्किन्छ, आफ्नो दुष्ट चालबाट मतिर फर्किन्छ र प्रार्थना गर्छ भने तिनीहरूको प्रार्थना चाहिँ म स्वर्गबाट सुन्नेछु र तिनीहरूलाई म स्वस्थ बनाउनेछु, तिनीहरूको देशलाई पनि स्वस्थ पार्नेछु वचनमा लेखेको छ। अनि यो वचन चाहिँ मैले बाइबलबाट पढिनँ, मैले सरासर मैले भने। अनि यो वचनलाई हामी दाबी गर्दै हामी प्रार्थनामा जानेछौँ। प्रार्थनाको विषयहरू म राख्नेछु। अनि हामी सबैभन्दा पहिला हाम्रो मण्डलीको लागि प्रार्थना गर्छौँ। हामीले हाम्रो मण्डलीको लागि जग्गाको लागि हामीले कुरा गरिसकेका छौँ। अनि हामी चाहिँ 6 वर्ष भित्रमा चाहिँ हामीले आफ्नो जग्गा किन्ने योजना छ। यसमा चाहिँ परमेश्वरले आशीष दिनुभएको होस्। अनि हाम्रो सबै विश्वासी अगुवाहरूलाई चाहिँ परमेश्वरले दिने हृदय हैन, हामीले चाहिँ कसरी चाहिँ हामीले आफ्नो जग्गा बनाउने, कसरी हाम्रो आफ्नो जग्गामा मण्डली खडा गर्ने भन्ने विषयमा चाहिँ हामी सबैलाई परमेश्वरले त्यो हृदय दिनुभएको होस् र हृदय पनि दिनुभएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। यो विषयको लागि चाँडोभन्दा चाँडो हामीले चाहिँ जग्गा किन्न सकौँ भनेर। अनि त्यस्तै गरेर हाम्रो सबै सेवा सङ्गतिहरू अहिले हाम्रो यो अवस्था भए तापनि हामीले जुम मार्फत विभिन्न तरिकाबाट हामीले चाहिँ प्रार्थना गरिरहेछौँ हैन। जुम मार्फत हाम्रो दिदीबहिनी सङ्गति सुरु गरिरहेछौँ। अब हाम्रो बाल सङ्गति सुरु गर्न बाँकी छ, त्यसको लागि पनि हामी प्रार्थना गरौँ सबैजना मिलेर बाल सङ्गति पनि सुरु गर्न सकौँ चाँडै भनेर। अनि
अनि त्यस्तै गरेर हाम्रो विदेशमा हुनुभएकोहरूको लागि पनि हामी सम्झिदिउँ, सबैलाई परमेश्वरले सुरक्षा दिनुभएको होस्। अनि हामीलाई जुमलाई एकदमै जुमद्वारा हामी सङ्गतिमा सहभागी हुन पाएका छौँ, जो चाहिँ जसको लागि चाहिँ फाइनेन्सियल रूपमा सहायता गर्नुभएको छ ध्रुव भाइले, उहाँको लागि पनि हामी प्रार्थना गरिदिउँ, जसको कारण आज हामी यसरी सहभागी हुन सकेका छौँ। यसको लागि पनि प्रार्थना गरौँ। अनि त्यस्तै गरेर हाम्रो मण्डलीमा हुनुहुने सबै अगुवाहरूको लागि, पास्टर परिवार, अनि त्यस्तै गरेर हाम्रो डिकन परिवारहरू, चक्र, डिकन दिनेश, डिकन हाम्रो प्रशान्त, अनि हाम्रो सुरेश भाइ, बकान्स दाइहरू, अनि हाम्रो अगुवाहरू सबैजनाको लागि पनि हामी यो समय सम्झिनेछौँ। उहाँहरूले आफ्नो आफ्नो जिम्मेवारीहरू आफ्नो तरिकाले परमेश्वरको उपस्थितिमा रहेर गर्न सक्नुभएको होस्। नौबिसे मण्डली पास्टर फिलिप्स अनि हाम्रो सरिता, उहाँहरूलाई को लागि पनि प्रार्थनामा सम्झिदिउँ। त्यहाँको मण्डलीको लागि पनि, त्यहाँ पनि आफ्नै जग्गा हुन सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि हामी चाहिँ दुई भाग गरेर प्रार्थना गर्नुपर्छ होला। अनि त्यस्तै गरेर अनि हाम्रो जहाँ जुन जुन सेवाकाईहरू हामीले गरिरहेका छौँ, अनि हाम्रो योजनाहरू जति पनि छ, त्यो योजनाहरूमा पनि परमेश्वरले आशीष दिनुभएको होस्। अनि हाम्रो कमजोर विश्वासीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। जतिजना अब आत्मिक रूपमा कमजोर हुनेहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। अनि साथमा हामी रोगी बिमारीको लागि पनि प्रार्थना गर्नेछौँ। मार्था आमाको लागि प्रार्थना गर्नेछौँ। उहाँको चाहिँ जुन पानी जमेको छ भनेको छ पूर्ण चङ्गाइ होस्, अहिले अलिक सुधार भइरहेको छ अरे, उहाँको लागि पनि हामी यो समय प्रार्थना गर्नेछौँ। अनि त्यस्तै गरेर हाम्रो के भन्छ कान्छी दिदीको लागि पनि हामी सम्झिनेछौँ। देशु बहिनी, जतिजना रोगी बिमारी हुनुहुन्छ सबैको लागि सम्झिनेछौँ यो समय। अनि अहिले हामीसँग अलिकति कन्ट्याक्टमा नजिक हुनुहुन्न रामदेवी दिदी, उहाँको लागि पनि हामी सम्झिदिउँ, प्रार्थना गरौँ। सम्पूर्ण विश्वासीहरू सबै हाम्रो मण्डलीको सबैको लागि यो समय हामी प्रार्थना गर्नेछौँ। अनि हाम्रो मण्डलीको फाइनेन्सियल रूपमा पनि अझै वृद्धि हुन सकोस्। निश्चय नै अहिले अब धेरै गाह्रो छ, तर पनि हामी सबैले चाहिँ जो जतिले हामीले जम्मा गरिरहेका छौँ अझै त्यसमा वृद्धि हुन सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। आत्मिक रूपमा साथै हाम्रो आर्थिक कुराहरूको लागि पनि प्रार्थना गर्नेछौँ। अनि जो जतिले कामहरू अहिलेसम्म पाउनु भएको छैन, कामहरू रोकिएको छ, समस्यामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, उहाँहरूको लागि पनि प्रभुले जुटाउनु भएको होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ, कामहरू जुट्न सकोस् भनेर। अनि रोगी बिमारीमा दिनेश नगरकोटीको पनि जुन सुगरको समस्या छ, उहाँलाई पनि पूर्ण चङ्गाइ होस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी यो सबै विषयको लागि प्रार्थना गर्नेछौँ। अनि आमेन म आफै गर्नेछु। फेरि हामी अहिले अर्को विषय पनि म राख्नेछु। हुन्छ, हामी प्रार्थनामा जाउँ। हालेलुया। महान जीविदालु परमेश्वर पिता प्रभु, हामी तपाईलाई धेरै धेरै धन्यवाद भन्दछौँ, कारण प्रभु तपाईँ परमेश्वरले हामीलाई यो दिन दिनुभयो। आज यसरी फेरि पनि सबातको दिन तपाईँको उपस्थितिमा रहेर आज हामी तपाईँको नजिक आउन सक्यौँ। प्रभु तपाईँको नाउँलाई उचाल्न सक्यौँ, यसको लागि धेरै धेरै धन्यवाद दिँदै यो समय प्रार्थना गर्दछु हाम्रो माइलस्टोन मण्डलीको लागि, हाम्रो मण्डलीको, हाम्रो विषय माइलस्टोन मण्डलीको लागि प्रार्थना गर्दछु। आफ्नै जग्गा सकेको होस् प्रभु, हामीले यो 6 वर्षभित्रमा हामी आफै जग्गा किन्ने भन्ने जुन डिसिजन गरेका छौँ, निर्णय गरेका छौँ, त्यसमा तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। हामी सबैलाई एउटै मनको बनाउनु भएको होस्, ताकि हामी 6 वर्षभन्दा अगाडि नै हामीले चाहिँ ती जग्गा किन्न सकौँ प्रभु। म प्रार्थना गर्दछु, किनभने तपाईँ जान्नुहुन्छ हामी अहिलेसम्म भाडामा बसेका छौँ, तर हामी आफ्नै जग्गामा बस्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई जुटाउनु भएको होस्, दिने हृदय अनि नहुनेहरूलाई पनि तपाईँले जुटाइदिनु भएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ, ताकि हामी आफ्नै विश्वासी हाम्रै मण्डलीले चाहिँ किन्न सकौँ प्रभु। म प्रार्थना गर्दछु। त्यस्तै गरेर म यस समय प्रार्थना गर्दछु हाम्रो योजनाहरूमा, अरू जति पनि हाम्रो 75 जिल्ला पुग्ने योजनाहरू छ, हाम्रो जति पनि अरू योजनाहरू छ, आर्थिकी भौतिकी कुराहरूमा वृद्धि गर्ने कुराहरू, विभिन्न ती सबैमा पनि तपाईँले आशीर्वाद दिनुहोस्। र म प्रार्थना गर्छु यो समय हाम्रो माइलस्टोन मण्डलीको जति पनि अगुवाहरू हुनुहुन्छ, पास्टर परिवारलाई तपाईँले आशीर्वाद दिनुहोस्। उहाँहरूको सेवाकाई क्षेत्र, आत्मिकी जीवन, आर्थिकी भौतिकी र शारीरिक रूपमा पनि तपाईँले सुरक्षा दिनुभएको होस्। र आफ्नो जिम्मेवारीमा अझै आफूलाई सिकाउनु पर्ने कुराहरूमा अझै तपाईँले आफ्नो छोरालाई ज्ञान बुद्धि विवेक दिनुभएको होस् र गुरुआमालाई पनि आशीर्वाद दिनुभएको होस्। प्रार्थना गर्छु यो समय हाम्रो डिकन परिवारको लागि, डिकन चक्रको परिवारको लागि प्रार्थना गर्दछु, डिकन प्रशान्तको परिवारको लागि प्रार्थना गर्छु, डिकन दिनेशको परिवारको लागि प्रार्थना गर्दछु। हे परमेश्वर पिता, त्यस्तै डिकन हाम्रो सुरेश भाइको परिवारको लागि प्रार्थना गर्दछु प्रभु। उहाँहरूको जीवनमा तपाईँले आशीर्वाद दिनुहोस्, उहाँको जिम्मेवारीमा आशीर्वाद दिनुहोस्, उहाँको आत्मिकी क्षेत्रमा, उहाँको जति पनि आर्थिकी भौतिकी कुराहरू छ त्यसमा पनि आवश्यकतामा तपाईँले आशीर्वाद दिनुहोस् र अझै राम्रोसँग अगाडि बढ्दै जानलाई तपाईँको स्वर्गीय ज्ञान बुद्धि दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। त्यस्तै हाम्रो अगुवाहरू जति पनि सीमाहरू हुन्छ, सीमा अनि हाम्रो दिपेन, पवित्र, निमा, म प्रार्थना गर्दछु प्रभु।
र ती उहाँहरू सबैलाई तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। बखान्सी दाई प्रभु प्रार्थना गर्दछु, अनि हाम्रो छिरिङ भाइ गङ्गा उहाँहरूको जीवनमा पनि तपाईँ हुनुहोस्, शान्ति सबैलाई तपाईँले आशीर्वाद दिनुहोस्। जो जतिले आफ्नो भूमिका निभाइरहनु भएको छ अझै अगाडि बढ्दै जानलाई तपाईँले सहायता गरिदिनुहोस् प्रभु। म तपाईँसँग प्रार्थना अनि बिन्ती गर्दछु, किनभने तपाईँले दिनु भएन भने हामी केही पनि गर्न सक्दैनौँ प्रभु। सबै कुरा तपाईँद्वारा मात्र हुन्छ, त्यसैले तपाईँले हामीलाई सहायता गर्नुपर्छ प्रभु, किनकि तपाईँ परमेश्वर हाम्रो चट्टान हुनुहुन्छ, हाम्रो शरण स्थान हुनुहुन्छ। तपाईँले भन्नुभएको छ यदि तिमीहरू ममा रह्यो र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूले जे इच्छा लाग्छ सो माग त्यो तिमीहरूको निम्ति गरिनेछ प्रभु। आज हामी तपाईँसँग प्रार्थना गर्दछौँ प्रभु, तपाईँको इच्छा अनुसारको जीवन जिउनलाई तपाईँले सहायता गर्नुहोस्। नौबिसे मण्डली हाम्रो पास्टर फिलिप, पास्टर सरितालाई पनि तपाईँको हातमा राख्छु, उहाँहरूको साथमा पनि तपाईँ ओइदिनुहोस्। उहाँले जसरी मण्डलीलाई लिड गरिरहनु भएको छ अझै तपाईँको स्वर्गीय ज्ञान बुद्धि दिनुहोस्, सिकाउनलाई, सिक्नलाई र आफ्नो विश्वासीलाई अझै बुझाउनलाई तपाईँको स्वर्गीय ज्ञान र बुद्धि दिनुहोस्, र शरीरमा पनि स्वस्थ चङ्गाई राखिदिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु। हे पिता, म प्रार्थना गर्दछु जति पनि विदेशमा हुनुहुन्छ उहाँहरू सबैलाई तपाईँले सुरक्षा दिनुहोस्। हाम्रो स्तर पनि जो ध्रुव अनि सञ्जय प्रार्थना गर्दछु, हाम्रो सोम, अनि म प्रार्थना गर्दछु सबिन, बिरु अनि हेमा, प्रकृति जतिजना उहाँ बाहिर हुनुहुन्छ सबैलाई तपाईँले आशीर्वाद दिनुहोस् प्रभु, र सुरक्षा दिनुभएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछु। र उहाँहरूले पनि तपाईँलाई आफ्नो कमाइबाट तपाईँ परमेश्वरमा प्रभु आदर गर्ने हृदय तपाईँले दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्छु। यस्ता जुली ध्रुवलाई पनि तपाईँको हातमा राख्दछु, सञ्जयलाई पनि तपाईँको हातमा राख्दछु प्रभु। उहाँहरूको योजनामा पनि तपाईँले आशीष दिनुहोस्, धन्यवाद छ प्रभु। अनि हाम्रो कमजोर विश्वासीहरूको लागि याद गर्दछु, जो जति कमजोर हुनुहुन्छ उहाँहरूलाई तपाईँले अझै वृद्धि गर्नुहोस्। हाम्रो सम्पूर्ण विश्वासीलाई तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। म प्रार्थना अनि बिन्ती गर्दछु, धन्यवाद छ प्रभु। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अनि प्रार्थना गर्छु देशभरि भएको सबै मण्डलीहरूमा पनि तपाईँले आशीर्वाद दिनुहोस्, सबै विश्वासीहरूमा आशीर्वाद दिनु, स्थिर रहन, प्रार्थनामा निरन्तर रहिरहनको लागि तपाईँले सहायता गरिदिनुहोस् प्रभु। धन्यवाद छ प्रभु, तपाईँलाई धेरै धेरै धन्यवाद। भुवनको लागि पनि याद गर्दछु, हामीदेखि टाढो हुनुहुन्छ उहाँलाई पनि तपाईँले सुरक्षा दिनुभएको होस्, धन्यवाद छ प्रभु। हाम्रो विषम मिनिस्ट्रीलाई तपाईँले आशीर्वाद दिनुहोस्, त्यहाँ आबद्ध भएर काम गर्नु प्रत्येक मेम्बरलाई तपाईँले आशीर्वाद दिनुहोस् प्रभु। हाम्रो विषम विश्वभरि हुन सकेको होस्, रहन सकेको होस्, स्थापित हुन सकेको होस्, म तपाईँसँग प्रार्थना गर्दछु। हे पिता, हाम्रो माइलस्टोनको जति पनि योजनाहरू छ सबै तपाईँको हातमा राख्दछु प्रभु। तपाईँलाई धन्यवाद धन्यवाद। हाम्रो दिदीबहिनी सङ्गति, बाल सङ्गति, टिने सङ्गति, जवान सङ्गतिमा आशीर्वाद दिनुहोस्। अहिले जसरी हामीले दिदीबहिनी सङ्गति गरिरहेका छौँ अझै त्यो तीव्र रूपमा लानलाई तपाईँले सहायता गर्नुहोस्। त्यसलाई कसरी चलाउने गुरुआमालाई आइडिया, बुद्धि, ज्ञान दिनुभएको होस्। त्यसै गरेर बाल सङ्गति हामीले सुरु गर्ने भनेका छौँ तर अहिलेसम्म गर्न सकेको छैन प्रभु, हामीलाई तपाईँले सहायता गरिदिनुहोस्। हामी त्यसमा अझै छलफल गरेर कसरी लाने तपाईँ परमेश्वरले हामीलाई बुद्धि र ज्ञान दिनुभएको होस् भनिकन प्रार्थना गर्छु। टिनेजको लागि पनि याद गर्दछु, उनीहरूलाई पनि प्रभु तपाईँमा नजिक रहिरहनको लागि सहायता गरिदिनुहोस्। जवानको लागि प्रार्थना गर्दछु, जवानको लिडरहरूलाई, जवानको जतिजना जवानहरू हुनुहुन्छ उहाँहरूको लागि पनि याद गर्दछु, तपाईँले आशीर्वाद दिनुहोस्। अनि 11 र 12 को एक्जाम हुन लागेको छ प्रभु, तपाईँ परमेश्वरले आशीर्वाद दिनुहोस्, सबैजनालाई पढ्ने हृदय दिनुहोस् प्रभु। म प्रार्थना छु यो दिनहरूमा निश्चय नै घरमा बसेर धेरै प्रार्थना गर्ने अल्छी लाग्ने त्यस्ता आत्माहरू छन् भने यीशुको नाममा डाँट्दछु प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ, धन्यवाद दिँदछु प्रभु। सबै हाम्रो मण्डलीको सबै विषयहरू तपाईँमा राख्दै आशीष अनुग्रह माग्छु येशू प्रभुको उच्च अनि पवित्र नाममा, आमीन। हुन्छ, म फेरि पनि सरासर प्रार्थनामा जान्छु। फेरि पनि देशको लागि प्रार्थनाको विषय राख्दछु। मैले 2 भागमा बनाएर प्रार्थना गरेँ। अनि हाम्रो देशको लागि प्रार्थना गरौँ। अहिले देशमा जति पनि समस्याहरू छ त्यसको लागि प्रार्थना गरौँ। उच्च अदालतको लागि मानिसहरूको लागि पनि प्रार्थना गरिदिउँ। जतिजना राजनीतिक पार्टीका मानिसहरू छन् उनीहरूले मुखले एउटा भन्छ अनि काम अर्को गर्छ, त्यस्तो नहोस्। उनीहरूलाई परमेश्वरले बुद्धि दिनुभएको छ, उनीहरूले पनि सबैले तपाईँमा परमेश्वरमा चाहिँ घुँडा टेक्न सकोस् भनेर पनि हामी प्रार्थना गर्नेछौँ। अनि त्यस्तै गरेर अहिले जति पनि प्राकृतिक प्रकोपहरू भइरहेको छ होइन, बाढी, पहिरो अनि विभिन्न कुराहरू भइरहेको छ, त्यसको लागि पनि हामी प्रार्थना गरौँ। परमेश्वरले चाहिँ सुरक्षा दिनुभएको होस्। अनि अहिले यो कोभिड-19 को कारण कति समस्याहरू छ, मान्छेहरूलाई अभाव छ, भोकमरी छ अनि विभिन्न रोगहरू छ। यो सबै महामारी र भोकमरी र महामारीबाट चाहिँ प्रभुले बचाउनु भएको होस्। अहिले धेरै संक्रमण बढेको छ भनेको छ, मैले त न्युज सुनेको छैन त्यो विषयमा चाहिँ अहिले, तर पनि हामी प्रार्थना गरौँ जतिजना संक्रमित छन् उनीहरूलाई चाहिँ प्रभुले चङ्गाई दिनुभएको होस् र त्यहाँ काम गर्ने जतिजना सेवकहरू छ उनीहरूलाई पनि परमेश्वरले सही बुद्धि ज्ञान दिनुभएको होस्। अहिले धेरै नराम्रो कुराहरू सुनिन्छ, विभिन्न आँखाहरू निकालेर मृगौलाहरू निकालेको भन्ने न्युजहरू सुनिन्छ, कतिसम्म सत्य छ थाहा छैन, तर पनि परमेश्वरले त्यस्तो नहोस् भनेर चाहिँ परमेश्वरले चाहिँ मानिसहरूलाई चाहिँ बुद्धि ज्ञान दिनुभएको होस् भनेर प्रार्थना गरौँ, त्यस्तो नहोस् भनेर। अनि जतिजना निको भए यसको लागि पनि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ, किनभने हामीले निरन्तर प्रार्थना गरिरहेका छौँ। अनि
त्यस्तै गरेर हामी प्रार्थना गर्नेछौँ हत्या हिंसाहरू नहोस् हैन, अनि बलात्कारहरू नहोस्, यसको लागि पनि हामी प्रार्थना गरौँ। अनि अरू विषय अनि जतिजना अरू दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि प्रार्थना गर्छौँ, क्यान्सरमा लागेकोहरू अनि यस्तोहरूलाई पनि, अनि जतिजना मृगौला पीडितहरू छन् उनीहरूको लागि पनि प्रभुले चङ्गाइ दिनुभएको होस् भनेर पनि हामी यो समय प्रार्थना गर्नेछौँ। हुन्छ, अनि काम नपाएकोहरूले रोजगार पाउन सकोस् भनेर फेरि पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी यो विषयलाई लिएर फेरि प्रार्थना गर्नेछौँ। म यो पनि म आफै अन्तिम गर्नेछु। हुन्छ, हामी फेरि पनि प्रार्थनामा जाउँ। हालेलुया। तिनीहरूको नजिक आउनेहरूलाई चाहिँ तपाईँ वचनमा पनि हामीले पाउँछौँ भएको होस् प्रभु। जतिजना सङ्क्रमित छन् उनीहरूलाई तपाईँले पूर्ण चङ्गाइ दिनुभएको सेवामा लागेका डाक्टरदेखि लिएर प्रशासकहरूलाई सकेको छ, यसको लागि तपाईँलाई धन्यवाद। सुन्नु, झगडा भइरहेको छ, यसबाट पनि छुटकारा भएको होस् प्रभु। म प्रार्थना गर्दछु प्राकृतिक प्रकोपबाट तपाईँले बचाउनु भएको होस् प्रभु। धेरै ठाउँमा मानिसहरू बाढी पहिरोले मरिरहेको छ, धेरै हानि भइरहेको छ, धेरै नोक्सानी भइरहेको छ। कतिजना खाना बस्न पाएको छैन, लाउन पाएको छैन, यो घाँसको बाट उनीहरू टाढो भएको छ प्रभु। योबाट तपाईँले छुटकारा दिनुहोस्, तपाईँको सुरक्षा राखिदिनुहोस् प्रभु। खाना लाउन नपाउनेहरूले, गरिब दुखी भोकाहरूले खाना लाउन बस्न पाउनु, अन्य र अतिशयमा परेकाले न्याय पाउनु परमेश्वर पिता म प्रार्थना गर्दछु। हे प्रभु तपाईँले सहायता गरिदिनुहोस्। धन्यवाद छ प्रभु। अनि जतिजना रोगी बिमारी छन्, दीर्घ रोगीहरू, उनीहरूलाई पनि तपाईँले चङ्गाइ दिनुहोस्। अनि विभिन्न पार्टीका मानिसहरूलाई तपाईँले सही बुद्धि ज्ञान चलाइरहेको छ, उनीहरूलाई तपाईँले सही बुद्धि दिनुहोस् प्रभु। आफ्नो स्वार्थको लागि होइन, आफ्नो कुर्सीको लागि मात्र होइन, तर जनताको हितको लागि काम गर्न सकुन् प्रभु। म प्रार्थना गर्दछु। अहिले को कुल मामला हटाएको छ, उसले पनि जति पनि देशमा भएको समस्याहरू छ यो सबैबाट तपाईँले छुटकारा दिनुहोस् हे प्रभु। र तपाईँकै महिमा भएको सारा मानिसले तपाईँमा घुँडा टेक्नु, यो देशको सारा जोसले तपाईँलाई तपाईँको सुसमाचार सुनेर पनि तपाईँलाई चिन्न इन्कार गर्छ, उनीहरूको हृदयलाई पनि तपाईँले चलाउनुहोस् प्रभु। जतिजना सतावटमा छन् उनीहरूलाई पनि तपाईँले छुटकारा दिनुहोस्, र सतावटमा ल्याउने मानिसहरूलाई पनि तपाईँले परिवर्तन गरिदिनुहोस् यीशुको नाउँमा प्रभु। जसरी तपाईँले साउललाई पाउल बनाउनु भयो, त्यस्ता हरेक यो देशमा भएका सबै साउलहरूलाई जो जति छन् उनीहरूलाई पाउल बनाउनुहोस् प्रभु। ओ प्रभु, क्रिस्चियन विरोधीलाई तपाईँले परिवर्तन गरिदिनुहोस्, उनीहरूलाई तपाईँले क्षमा दिकन उनीहरूले पनि तपाईँ यीशुमा घुँडा टेकुन् भन्दै बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु। यो छोटो बिन्ती प्रार्थना तपाईँ सुनि तपाईँले ग्रहण गर्नुभएको छ र हामीलाई उत्तर दिनु भइसकेको छ भने धन्यवाद छ सबै प्रार्थनाको नाममा, आमेन। हुन्छ, यो समय आदरणीय गुरुबालाई फेरि पनि दिन्छु। हुन्छ, आमेन। प्रभुलाई धेरै धेरै धन्यवाद। यो प्रार्थनाको विभिन्न विषयहरूमा हामीले प्रार्थना गर्न सक्छौँ। हामीलाई थाहा छ हामी जस्तो अवस्थामा भए पनि, जहाँ भए पनि, जब हामी प्रार्थना गर्छौँ, प्रभुमा घुँडामा आउँछौँ, तब परमेश्वर सुन्नुहुन्छ र हामीलाई उत्तर दिनुहुन्छ। हुन्छ, यो समय हामी एउटा कोरस गाउँ, देव प्रभुलाई भेटिदेऊ। हामी त्यो कोरस प्रशान्त र तपाईँहरूले अलग गरिराख्नुहोस्, प्रभुको निम्ति छुट्याउनुहोस् र चरणमा राखिदिनुहोस् है त। हुन्छ, यो कोरस गाउँ हामी एउटा, अनि त्यसपछि वचनको भागमा जानेछौँ है। यो वचनको लागि फिलिप तयार हुनुहुनेछ। अनि यो तपाईले अनम्युट भएर गाउनु है। देव प्रभुलाई भेटिदेऊ, देव प्रभुलाई भेटिदेऊ,
विश्वास गरिदेऊ देऊ विश्वास गरिदेऊ देऊ विश्वास गरिदेऊ जुन नामले तिमीलाई दिन्छौ सोही नामले तिमीलाई दिनेछ देऊ प्रभुलाई भेटिदेऊ देऊ पोखिने गरिदेऊ देऊ पोखिने गरिदेऊ देऊ पोखिने गरिदेऊ देऊ पोखिने गरिदेऊ जुन नामले तिमीलाई दिन्छौ सोही नामले तिमीलाई दिनेछ देऊ प्रभुलाई भेटिदेऊ थ्याङ्क यू सुशान्त, धेरै धेरै धन्यवाद। यो समय हामी परमेश्वरको वचनबाट हामी सुन्नेछौँ। परमेश्वरको वचन हाम्रो आदरणीय पास्टर फिलिपले ल्याउनुहुनेछ। अनि यो प्रार्थना गरिदिनको लागि म हाम्रो गङ्गालाई अनुरोध गर्छु। गङ्गा अनम्युट भएर प्रार्थना गरिदिनु वचनको लागि। अनम्युट गर्नु। ओके, हुन्छ। हाम्रो गङ्गाले प्रार्थना गरिदिनुहुन्छ अनि त्यसपछि हामी वचन सुन्नेछौँ पास्टर फिलिपबाट है। आउनुहोस् हामी वचनको लागि हामी प्रार्थना गर्नेछौँ अनि सबैजनाले प्रार्थना गरिदिनु तपाईँहरू पनि मसँगै साथ गर। हालेलुया। अनि महान अनि जिउँदो जीवित परमेश्वर पिता, तपाईँलाई हामी समय धन्यवाद दिँदछौँ। आज यो समय यो मौका अवसर दिनुभयो, तपाईँले हृदयदेखि धन्यवाद दिँदै प्रभु तपाईँ परमेश्वरले साँच्चै नै तपाईँको छोरा अनि गुरुबा फिलिपको लागि म प्रार्थना बिन्ती गर्दछु। उहाँले हामीलाई जुन वचनहरू अनि जुन भोजन ल्याउनु भएको छ हाम्रो निम्ति ल्याउनु भएको छ प्रभु, तपाईँ परमेश्वर उहाँको साथमा तपाईँ हुनुहोस्, उहाँको ओर जिब्रोमा तपाईँ हुनुहोस् प्रभु भन्दै म प्रार्थना बिन्ती गर्दछु। उहाँको सो इच्छाले होइन तर प्रभु तपाईँको इच्छाद्वारा तपाईँको ज्ञान बुद्धिद्वारा प्रभु उहाँले सिकाउनु सकेको होस् र उहाँले सिकाएको कुराहरू हामी सबैले प्रभु अनि हामीले जान्न सकौँ र तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँको शक्ति र सामर्थ्य सबै कुरा हामीले तपाईँ परमेश्वरले दिनुहोस् भन्दै म प्रार्थना गर्दछु। धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यो समय हामी पास्टर फिलिपलाई दिन्छौँ। यार सबैलाई ख्रीष्ट येशूको नाममा जयमसी। जयमसी। परमेश्वरलाई धन्यवाद होस् आजको यो समयको निम्ति। परमप्रभु परमेश्वरले आज यो समय दिनुभएको छ। मेरो आवाज राम्रोसँग सुन्नु भएको छ? हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यो समय हामी यूहन्नाको पुस्तक 16 अध्यायको 33 पद पढ्नेछौँ। त्यसपछि हामी जीवित परमेश्वरको वचनमा हामी प्रवेश गर्नेछौँ। यूहन्नाको पुस्तक 16 अध्यायको 33 पद। यहाँ यसरी लेखिएको छ, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। आउनुहोस् म एउटा छोटो प्रार्थना गर्छु। अघि प्रार्थना गर्नुभएको चित्त नबुझेर होइन, तर प्रार्थना चाहिँ नगरेसम्म कस्तो लाग्छ। म प्रार्थना गरेर यसलाई सुरु गर्न चाहन्छु। महान परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद भन्छु, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई स्तुति अनि आराधना। प्रभु, आज हामी तपाईँ परमेश्वरको जिउँदो वचन आज हामी प्रत्येक जनको बिचमा तपाईँले प्रकट गर्नुहोस् भनी हामी तपाईँसँग बिन्ती गर्छौँ। तपाईँ परमेश्वर पिता, तपाईँ प्रभु येशू, तपाईँ पवित्र आत्माको सहायतामा हामी वचन बोल्ने सुन्ने हामी प्रत्येक मानिस जातिको हाम्रो हृदयभित्र प्रभु तपाईँ परमेश्वरको वचन रूपी बिउ छरिएर अनि फल्दो फुल्दो वृद्धि हुँदो भएर प्रभु छर्नेलाई बिउ र खानेलाई भोजन त्यसबाट हुन सकोस्। हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ प्रभु, तपाईँ परमेश्वरको महिमाको निम्ति आज यो सुन्दर समय तपाईँ परमेश्वरको मर्जी अनुसार गर्नुहोस् भनी तपाईँसँग बिन्ती गर्छौँ। सबै कुरा तपाईँको हातमा, जीवित प्रभु येशू मसीहाको नाममा, आमेन। यहाँ प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई जब उहाँ अन्तिम स्थितिमा हुनुहुन्थ्यो, उहाँको चाहिँ यो पृथ्वीमा अन्तिम समयहरू चलिरहेको थियो, अनि त्यतिखेर उहाँले आफ्ना चेलाहरूलाई सँगै राखेर उहाँले भन्नुभयो कि म चाहिँ तिमीहरूलाई एउटा मेरो शान्ति चाहिँ तिमीहरूमा होस् भन्ने म
म चाहन्छु। किनकि यो संसारमा चाहिँ के हुनेछ, सङ्कष्ट हुनेछ, यो संसारमा चाहिँ समस्या हुनेछ। त्यहाँ नितान्त रूपमा त्यहाँ चाहिँ सेवाकाईको विषयदेखि लिएर त्यहाँ सबै कुराहरूलाई उहाँले चाहिँ परमप्रभु परमेश्वरले चाहिँ तिमीहरूले यो संसारमा दुःख पाउनेछौ भनेर उहाँले भन्नुभएको थियो आफ्ना चेलाहरूलाई। अनि यो पदले चाहिँ तपाईँ र मलाई एउटा कुरा मा एकदमै गहन रूपमा यस पदले हामीलाई के सिकाउँदछ भन्दाखेरि यो संसार चाहिँ कस्तो छ, यो चाहिँ समस्यामय संसार छ। हामीले यो हप्ताहरूमा यी वर्षहरूमा भनौँ जब यो 8-9 महिना अगाडिदेखि 6 महिना अगाडिदेखि भनौँ यो समस्याहरू चलिरहँदाखेरि चाहिँ मैले एउटा कुरा मेरो हृदयमा जहिले पनि परमप्रभु परमेश्वरसँग यो कुरा चाहिँ बिन्ती गरिरहेको थिएँ, प्रभु आखिर यी सब कुराहरू किन भइरहेको छ। आज तपाईँ र म प्रत्येक जनको हृदयमा चाहिँ यही कुरा भइरहेको छ होला कि प्रभु आखिर यो कुराहरू चाहिँ किन भइरहेको छ, किन सबै किसिमका समस्याहरू चाहिँ हाम्रो परिवारमा आइरहेको छ, किन म चाहिँ समस्याहरू हुँदो जानु परिरहेको छ। हामी कसैले कसैसँग सेयर गरेका छैनौँ, तर हामी प्रत्येक जनको परिवार चाहिँ यी समयहरूमा हरेक दिनहरूमा हरेक समयहरूमा चाहिँ दुःख सुख हर्ष आनन्दसँगै दुःख पीडा आँसु रोदनमा पनि बितिरहेको हुन्छ। हामी खुसी हुँदाखेरि त हामी आनन्द हुँदाखेरि चाहिँ हामी प्रभु तपाईँलाई धन्यवाद, तपाईँले यस्तो किसिमको आनन्दमय क्षणहरू हाम्रो निम्ति दिनुभयो भनेर हामीले भनिराखेका हुन्छौँ। अनि कतिचोटि चाहिँ हाम्रो जीवनमा दुःख आउँछ, कष्ट आउँछ, अनि पीडा आउँछ, अनि त्यसपछि यो सबै कुराहरू चाहिँ संसारमा छ। अझ रोग भोग गरिबी यो विभिन्न किसिमका कुराहरू चाहिँ हाम्रो जीवनमा उतार चढावहरू गरेर आइरहेको हुन्छ। अनि हामी त्यो परिस्थितिमा हामी परमप्रभु परमेश्वरसँग सोध्छौँ, प्रभु यो चाहिँ के कारण भइरहेको छ। म तपाईँलाई केही घटनाहरू सुनाउँछु जो सुनेर चाहिँ तपाईँलाई पनि एकदमै उ लाग्छ। आज हामी यो संसारमा किन यो कुराहरू छ अनि यसको मुक्ति चाहिँ के छ भन्ने बारेमा आज हामी हेर्दैछौँ है। एकजना दाइ हुनुहुन्थ्यो नौबिसेमा, हाम्रो चर्च भन्दा अलिकति माथिपट्टि, उहाँ चाहिँ टिफर व्यवसायी हुनुहुन्छ। अनि उहाँलाई मैले कयौँचोटि प्रभुको बारेमा बताएको छु, उहाँले मलाई प्रभुको बारेमा सोध्नु भएको छ, मैले उहाँलाई चर्च आउनको निम्ति उहाँलाई मैले आमन्त्रण पनि गरेको छु। अनि उहाँको चाहिँ के थियो भने उहाँको एउटा सुखी परिवार थियो, उहाँको 3 जना छोरीहरू हुनुहुन्थ्यो, अनि एकजना नानी चाहिँ 9-10मा पढ्दैछ, अनि त्यसपछिको तपाईँले याद गर्नुहोस् होइन, एउटा चाहिँ 4-5मा पढ्छ होला। 3 जना छोरीहरू हुनुहुन्थ्यो, अनि 3 जना छोरीहरू पछि चाहिँ उहाँलाई चाहिँ एउटा छोरा चाहिएको थियो। अनि उहाँले आजभन्दा करिब 2.5-3 वर्ष अगाडि छोरा पनि पाउनुभयो होइन। उहाँको परिवारमा 4 जना परिवार भयो, अनि उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो, उहाँ चाहिँ आनन्दित हुनुहुन्थ्यो। अस्ति हामी उताबाट यता आइसकेका थियौँ, त्यसपछि लगभग 10 दिन भयो कि भएको छैन होला, 7 दिन जति भयो होला। उहाँको चाहिँ बच्चा लगभग बोल्ने हिँड्ने अनि त्यसपछि राम्रैसँग उ गर्ने भइसकेको थियो। लगभग त्यही हो 2.5-3 वर्ष चान्चुङ भएको थियो होला। अनि मैले अस्ति एउटा यस्तो घटना सुने जो सुनेर चाहिँ मलाई एकदमै चित्त दुख्यो। उहाँको छोरा चाहिँ बितेछ, उहाँ त्यो छोराको कारण चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो, अनि उहाँको छोरा त्यो बित्यो। अनि त्यो बित्यो पनि कसरी, ऊ चाहिँ उहाँकै त्यो घर छेउपट्टि खोलामा खेल्न गएछ अनि त्यही डुबेर मरेछ है। त्यस्तो किसिमको घटनाहरू सुनियो। म तपाईँलाई अझै घटनाहरू सुनाउँछु। यो घटना चाहिँ तपाईँले यहाँ चाहिँ तपाईँले मानिसको जीवनमा भएको दुःखलाई तपाईँले याद गर्न सक्नुहुन्छ है। त्यसपछि अर्को एउटा घटना छ, दिनेश भाइ यहीँ हुनुहुन्छ। दिनेश भाइ म चाहिँ मार्था आन्टीको गाउँ गएका थियौँ, अनि त्यसपछि त्यहाँ जाँदाखेरि उहाँको परिवारमा हामी त्यो घरमा पुगेका थियौँ। अनि म त्यो दृश्यलाई तपाईँलाई म उ गर्छु। उहाँको बुवा जो चाहिँ बल्ल बल्ल त्यो बैशाखी टेकेर हिँड्न सक्नुहुन्थ्यो, उहाँलाई चाहिँ त्यो राम्रोसँग हिँड्न सक्नुहुन्थेन। उहाँको पनि हाम्रो जस्तै पाटा भएको अलिकति भिरालो खालकै जमिन थियो, उहाँ चाहिँ तल माथि गर्न सक्नुहुन्थेन। अनि एकजना बुढी आमा उहाँ चाहिँ केही बनाउँदै हुनुहुन्थ्यो, पकाउँदै हुनुहुन्थ्यो, उहाँको कपाल सेतै फुलेको थियो। अनि त्यसपछि उहाँ चाहिँ त्यस्तो गरौँ काम गर्न सक्नुहुने जस्तो, केही हल्का फुल्का मात्रै काम गर्न सक्ने जस्तो हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो। त्यसपछि त्यो पिँढीमा
उहाँको मार्था आन्टीको दिदी हुनुहुन्थ्यो जसको चाहिँ उहाँको लोअर एब्डोमेनको चाहिँ क्यान्सर भएको, उहाँ चाहिँ क्यान्सरबाट पीडित व्यक्ति त्यहाँ उसमा हुनुहुन्थ्यो। अनि त्यो चिज देखेर हामीले जिन्दगीमा मैले चाहिँ विशेष गरी मेरो भाइ दिनेश पनि एकदमै समस्यामा उहाँ चाहिँ एकदमै दुखित हुनुहुन्थ्यो। तर मैले मेरो जीवनमा सबैभन्दा धेरै दुःख फिल गरेको त्यतिखेर, किनकि म चाहन्छु कि उहाँहरूलाई सहायता गरौँ, तर म उहाँहरूलाई केही सहायता गर्न सक्दिनँ। त्यस्तो किसिमको अवस्थाहरू है। अनि हामी पनि लगभग तपाईँले आफ्नो जीवन पनि कल्पना गर्नुहोस् होइन। मेरो जीवनको बारेमा मलाई थाहा छ, म त्यो बारेमा बताउँदैछु। लगभग 6 महिना अगाडिदेखि हामी चाहिँ एकदमै आनन्दित थियौँ। हाम्रो चाहिँ नम्रुको लागि अर्को एकजना साथी चाहिएको थियो। अनि त्यसपछि त्यो हुँदै थियो, सबै कुराहरू प्रभुको योजनामा हुँदै थियो। अनि आजभन्दा करिब 2 महिना अगाडि चाहिँ हामी यो समस्याहरू छ भन्ने हिसाबले हामी कहीँ गएनौँ, केही गरेनौँ, त्यहीँ बसिरहेका थियौँ। अनि त्यसपछि त्यहीँ बसिरहँदाखेरि त्यो चाहिँ मिसक्यारेज भयो होइन। अनि हामी चाहिँ दुखित भयौँ। हाम्रो जीवनमा यस्ता किसिमका घटनाहरू धेरै आउँछ। हामीले धेरै यस्ता किसिमका घटनाहरू हामीले भोगेका छौँ। तपाईँहरू प्रत्येकजनले आफ्नो जीवनमा यस्तो क्षण भोग्नु भएको छ जब चाहिँ त्यो समयमा चाहिँ तपाईँ र म एकदमै दुखित हुन्छौँ। अनि परमप्रभु परमेश्वरको अगाडि जान्छौँ अनि प्रभुलाई भन्छौँ, प्रभु यो आखिर किन भइरहेको छ यस्ता कुराहरू, किन यो दुःख हाम्रो जीवनमा छ। याद गर्नुहोस्, अनि याद गर्नुहोस् यो दुःख चाहिँ हाम्रो जीवनमा किन छ भनेर हामी गर्छौँ। अनि परमेश्वरलाई भन्छौँ, प्रभु के हो तपाईँको कारणले भएको। याद गर्नुहोस्, यो दुःखहरू परमप्रभु परमेश्वरको कारणले भएको होइन। यी दुःखहरू चाहिँ तपाईँ र म, हामी मानिस जातिले यो संसारमा जब पापलाई प्रवेश गरायौँ, त्यो पाप र मृत्युको कारणले आजको दिन यो सबै दुःख छ। याद गर्नुहोस्, तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 31 पद तपाईँले हेर्नुभयो भने परमप्रभु परमेश्वरले सबै कुरा बनाउनुहुन्छ अनि उहाँले भन्नुहुन्छ यो त साह्रै राम्रो छ। याद गर्नुहोस्, तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 31 पद तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ कि प्रभुले सबै कुरा बनाउनु भयो अनि अन्तिम दिनमा त्यो जब उहाँ के अरे 6औं दिनको अन्तिममा आएर उहाँले सबै कुराहरू हेर्नुभयो अनि उहाँलाई के लाग्यो, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो थियो। उहाँले बनाउनु भएको थोक त के थियो, एकदमै राम्रो थियो। त्यहाँ दुःख थिएन, त्यहाँ पीडा थिएन, त्यहाँ मृत्यु थिएन, त्यहाँ रोदन थिएन। आज विचार गर्नुहोस्, त्यो दाइ जो नबिसेको दाइको मैले कुरा गरेँ, त्यो दाइ आज त्यो मृत्युको कारणले, मृत्यु उसको छोराको जीवनमा आएको कारणले चाहिँ के छ, ऊ दुखित छ होइन। हाम्रो जीवनमा चाहिँ समस्याहरू आएको कारण, पीडाहरू आएको कारण, दुःखहरू आएको कारण चाहिँ हामी पीडित छौँ। तर यो कुरा कहाँबाट सुरु भयो, जब मानिस जातिद्वारा यो सारा सृष्टि श्रापित भयो। किनभने प्रभु परमेश्वरले जब आदमले पाप गर्दछ, आदम हव्वाले पाप गर्दछ, त्यसपछि उनीहरूलाई परमप्रभु परमेश्वरले उत्पत्तिको पुस्तक 3 अध्यायको 17 देखि 19 मा भन्नुहुन्छ कि तिमीहरूको कारण यो भूमि श्रापित भएको छ। अब त्यही भएको कारण तिमीहरू चाहिँ अब माटोबाट बनिएको चिज माटोमा नफर्कुन्जेलसम्म तिमीहरूले चाहिँ पसिना, त्यो दुःखको कुरा, त्यहाँ कष्टको कुरा गरिएको छ, मृत्युको कुरा गरिएको छ। ती सबै कुरा चाहिँ हाम्रो कारण, हामीले परमेश्वरको योजना, उहाँको आज्ञा नमानेको कारण अनि पापलाई हामीले यो संसारमा भित्र्याएको कारण, मानिस जातिले गरेको कारण चाहिँ आज संसारमा के छ, पाप छ, समस्या छ, दुःख छ, कष्ट छ। याद गर्नुहोस् प्रिय, के यो सबै कुराहरू भइरहँदाखेरि तपाईँ र मेरो जीवनमा आएका समस्याहरू देखिरहँदाखेरि हाम्रो परमेश्वर खुसी हुनुहुन्छ त? के आज हामी उहाँ सार्वभौम सत्ता सम्पन्न परमेश्वर हुनुहुन्छ। हामी सबैजना यो कुरा विश्वास गर्दछौँ, उहाँले सब कुरा गर्न सक्नुहुन्छ, उहाँले गर्न नसक्ने कुनै पनि कुरा छैन। उहाँले हरेक कुरा, तपाईँ र मैले कतिचोटि चाहिँ यसरी रोएर प्रभुसँग प्रार्थना गरेका छौँ होला कि प्रभु तपाईँले यो कुरा रोक्न नसक्नुहुन्छ। तपाईँ परमप्रभु परमेश्वरले त्यो बेलामा जब चाहिँ त्यहाँ समस्या भइरहेको थियो, त्यो बाबुलाई डुब्नबाट तपाईँले बचाउन सक्नुहुन्थ्यो हैन। तपाईँले चाहिँ कुनै पनि थोक, तपाईँले यी समस्याहरू हाम्रो जीवनमा आउनबाट रोक्न सक्नुहुन्थ्यो।
के तपाईँ यससँग खुसी हुनुहुन्छ भनेर पनि भन्छ होला कतिचोटि। अनि तपाईँ र मैले कतिचोटि सोध्छ होला कि परमेश्वरले यस्तो कुरा हाम्रो जीवनमा ल्याएर उहाँ खुसी हुनुहुन्छ? उहाँ खुसी हुनुहुन्न, उहाँ पटक्कै खुसी। तपाईँ र मेरो जीवनमा यी समस्याहरू आउँदा उहाँ खुसी हुनुहुन्न, तर उहाँले यो दुःखको महसुस गर्नुहुन्छ। एकचोटिको म तपाईँलाई घटना सुनाउन चाहन्छु। एकजनालाई म प्रशान्त भाइलाई आग्रह गर्छु, उहाँले यो छोटो पद हो, कण्ठ पनि हुनसक्छ, यूहन्ना 11:35 पद एकचोटि पढिदिनु त। म त्यो एकदमै भाइको बोल्ड आवाजमा सुन्न चाहन्छु। मत्तीको पुस्तक, यूहन्नाको पुस्तक 11:35। त्यसपछि म अर्को दुईटा पद पनि दिन्छु। 11:35 हैन दाइ? हजुर, यूहन्ना 11:35। यूहन्ना 11:35 है? हजुर, मेरो साउन्ड क्लियर आइरहेछ? एकदम। यहाँ यसरी लेखिएको छ, यसु रुनुभयो। धन्यवाद। प्रभु येशू त्यहाँ रुनुभयो। किन रुनुभयो प्रशान्त भाइ? हजुर, त्यहाँ लाजरस, त्यहाँ परमेश्वरले प्रेम गरेको व्यक्तिको निधन भएको कारण। अनि लाजरसलाई उहाँले एकछिनपछि के गर्नुभयो? फेरि जीवन दिनुभयो, मृत्युबाट विजय बनाउनु भयो। ठिक छ, याद गर्नुहोस्, तपाईँहरूले याद गर्नु त एकछिन, जसलाई उहाँले अहिले भर्खरै जीवन दिँदै हुनुहुन्छ, उहाँले त्यहाँ जीवन दिनुपर्छ भन्ने कुरा उहाँलाई पहिलेदेखि थाहा छ। उहाँले त्यहाँ जीवन दिनको निम्ति नै, त्यसलाई बौरी उठाउनको निम्ति नै उहाँ त्यहाँ जानुभएको छ। उहाँलाई त्यो सबै कुराहरू थाहा छ, तर प्रभु येशू ख्रीष्ट किन रुनुभयो? याद गर्नुहोस्, यदि मैले आफै बनाएर एउटा खेलौना मेरो छोरीलाई दिन्छु अनि मेरो छोरीले त्यो खेलौनालाई भाँस दिन्छ अनि म त्यो बनाउन सक्छु र एकछिनपछि म उसलाई बनाएर दिँदैछु, म त्यहाँ किन दोहोरो हुन्छ? तपाईँ बुझ्दै हुनुहुन्छ? तपाईँ बुझ्दै हुनुहुन्छ? याद गर्नुहोस्, मैले एउटा कुनै कुरा बनाएर मेरो छोरीलाई दिएँ, छोरीले त्यसलाई भताभुङ्ग बनाए, अनि त्यो भताभुङ्ग म एकछिनपछि त्यसलाई जस्ताको तस्तै बनाउन सक्छु, तर म यहाँ छोरीले भताभुङ्ग बनायो भनेर बुझ्दैछ। यो यस्तो किसिमको कन्डिसन हो प्रिय। एउटा बाबाले आफ्नो छोरा वा छोरीलाई एउटा बैशाखी दिएको छ, उसको खुट्टा काटिएको कारण उसले त्यो भाँच त छ, एकछिनपछि त्यो बैशाखीलाई जस्ताको तस्तै बनाइदिँदैछ। त्यो छोराको, त्यो छोरीको दुःखको कारण चाहिँ त्यो बाबा आमा रोदछ। यहाँ तपाईँले याद गर्नुभयो भने याद गर्नुहोस्, मलाई यो लाजरसको मृत्युको घटना मैले धेरैचोटि यसलाई पढ्दछु, मलाई यो एकदमै मनपर्छ। किनभने परमप्रभु परमेश्वरले एउटा मानिस शरीर जो चाहिँ एकै दिनमा गनाउन लागिसक्छ, त्यसका विभिन्न अङ्ग प्रत्यङ्गहरू तहस नहस भइसक्छ, गाडेको 4 दिनपछि उहाँले फेरि बौरी उठाउनु भयो भन्ने कुरा चाहिँ मलाई एकदमै यो चाख लाग्छ। अनि त्यहाँ सबै सिद्धिएको कुराहरू उहाँले फेरि बनाउनु भयो भन्ने कुराले मलाई प्रभुप्रति धन्यवादी बनाउँदछ, मलाई प्रभुप्रति डोर्याउँदछ। अनि उहाँले आफ्नो चेलालाई गर्नुभएको त्यो प्रेम देखेर, उहाँले लाजरस, मार्था र मरियमलाई गर्नुभएको त्यो प्रेमको कारण उहाँले हामीलाई पनि त्यस्तै प्रेम गर्नुहुन्छ, त्यसरी नै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ भन्ने हिसाबले पनि त्यो मलाई एकदम मनपर्छ। मैले यो धेरैचोटि पढेको छु। तर याद गर्नुहोस् प्रिय, त्यहाँ प्रभु येशू ख्रीष्ट लाजरस मरिसकेको मलाई कहिले थाहा छ? उहाँको दिदीहरू आएर त्यहाँ रोइरहेका छन्, त्यहाँ कराइरहेका छन्। उहाँले तिनीहरूलाई सोध्नु भएको छ कि म तिमीहरूको सामु छु, म चाहिँ के अरे मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो फेरि बौरी उठ्न सक्छ, त्यो तिमी विश्वास गर्दैनौ भनेर उनले प्रभुले सोधिरहनु भएको छ। उनले भन्छन् पुनरुत्थानको दिनमा तपाईँ उठाउन सक्नुहुन्छ प्रभु भनेर भनिरहेका छिन्। त्यहाँ अविश्वासको कुराहरू छ, प्रभुले विश्वास गर्नको निम्ति उहाँले भन्नुहुन्छ अनि उहाँ रुनुहुन्छ। त्यो सबै कुरा सिद्धिसक्यो अनि उहाँ बौरी उठाउन अगाडि रुनुहुन्छ। किनकि परमप्रभु परमेश्वरले प्रिय हो, तपाईँ र मलाई त्यो दुःखको निम्ति बनाउनु भएको थियो। तपाईँ र मलाई त्यो दुःखमा पर्नको निम्ति परमप्रभु परमेश्वरले बनाउनु भएको। हामी मान्छेले आफैले गरेको अधर्मको कारण हामीले परमप्रभु परमेश्वरको आज्ञालाई नमानेर तपाईँ र मैले परमप्रभु परमेश्वरले
हाम्रो निम्ति राखिदिनु भएको असल कुराहरूलाई लत्याएर खराब कुराहरूतिर लागेको कारण, त्यो खराब कुरालाई तपाईँ र मैले छानेको कारण यो सारा सृष्टि नै हाम्रो निम्ति पीडामा, दुःखमा, समस्यामा परेको कारण र त्यो एउटा गल्तीको कारणले याद गर्नुहोस् त्यहाँ सबैजनाको बिचमा त्यहाँ दुःख र त्यो कष्ट देखिएको कारण चाहिँ प्रभु परमेश्वर खुसी भयो। याद गर्नुहोस् प्रिय, यूहन्नाको पुस्तक 1 अध्यायको याद गर्नुहोस्, म तपाईँहरूको लागि अध्ययन गर्छु। यूहन्नाको पुस्तक 1 अध्यायको 3 पदले हामीलाई यसरी भन्दछ, तपाईँले याद गर्नुहोस्, त्यसपछि प्रभुको हृदय तपाईँले बुझ्न सक्नुहुन्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 3 देखि 5 पदमा यसरी लेखेको छ, सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। त्यस्तै गरी 9 देखि 10 पदले यसरी भन्छ, हरेक मानिसलाई ज्ञान प्रदान गर्ने साँचो ज्योति संसारमा आउँदै हुनुहुन्थ्यो। उहाँ संसारमा हुनुहुन्थ्यो, संसार उहाँद्वारा बनियो, तापनि संसारले उहाँलाई चिनेन। उहाँको हृदय चाहिँ के थियो? उहाँ किन यो संसारमा आउनुभयो? कि तपाईँ र मलाई, तपाईँ र मेरो जीवनलाई त्यो जुन महिमा उहाँले हामीलाई आदम र हव्वा बनाउँदाखेरि उहाँले चाहिँ त्यो दिन चाहनु भएको थियो। उहाँले त्यही महिमामा तपाईँ र मलाई फर्काउन चाहनुहुन्छ। प्रिय, तपाईँ र म चाहिँ के छौँ? यो दुःखमय संसारमा छौँ। हामी यो पीडाले जेलिएको संसारमा बसिरहेका छौँ। अनि तपाईँ र मैले चाहिँ यता हेरे पनि पीडा देख्छौँ, उता हेरे पनि पीडा देख्छौँ। हाम्रा दिनका जीवनहरू चाहिँ कहिले खुसी, कहिले आनन्द, कहिले पीडा, कहिले रुन्छौँ हामी, कहिले हाँस्छौँ, कहिले आनन्दित भइरहेका हुन्छौँ। हामी ती कुराहरू भएर गइरहेका हुन्छौँ। अनि जब आनन्द आउँछ हामी त्यो त केही भएन होइन, जब समस्या आउँछ अनि हामी चाहिँ सोध्छौँ, हाम्रो मनमा नै हामीलाई यो कुराहरू आउँछ कि प्रभु किन तपाईँले यो कुराहरू हुन दिनुभयो? यो परम प्रभु, यो तपाईँ र मेरो जीवनमा आएको उहाँलाई मन छैन। उहाँले तपाईँ र मलाई यी कुराहरू नहोस् भनेर पहिल्यै हाम्रो पिता पुर्खा आदम र हव्वालाई उहाँले भन्नुभएको थियो कि यो चिज तैँले गरिस् भने त मर्छस्, त समस्यामा पर्छस्, त पीडामा हुन्छस्। अनि हामीले नै त्यो चिज रोजेको कारण, हाम्रै यही रगतले, हाम्रै यही मासुले, हाम्रै यही शरीरले त्यो चिज रोजेको कारण आज यो संसार श्रापित छ, आज यो भूमि श्रापित छ, आज यो सबै थोक सृष्टि समस्यामा छ। किनभने परमप्रभुले बनाउँदाखेरि त यो के थियो? यो असल थियो, सबैभन्दा राम्रो थियो। परमप्रभुले भन्नुहुन्छ यो त साह्रै राम्रो छ। याद गर्नुहोस्, यस्तो साह्रै राम्रो भएको चिज कसरी यस्तो दुःखदायी हुन सक्छ र? जब तपाईँ र मैले ती कुराहरूलाई छान्यौँ प्रिय, त्यसदेखि तपाईँ र मेरो जीवनमा समस्या, तपाईँ र मेरो जीवनमा पीडा आयो। तर के परमप्रभु खुसी हुनुहुन्छ? हामीले हेऱ्यौँ, परमप्रभु पटक्कै खुसी हुनुहुन्न। उहाँ तपाईँ र मलाई यो पीडाबाट, यो समस्याबाट मुक्ति दिलाउन चाहनुहुन्छ। तपाईँ र मलाई योबाट छुटकारा दिन चाहनुहुन्छ। त्यसकारण परमप्रभु परमेश्वरले हाम्रो निम्ति के गर्नुभयो? अनन्त जीवनको व्यवस्था गर्नुभयो। उहाँले चाहिँ हामीलाई अनन्तसम्म सुख, आनन्द, जहाँ चाहिँ पीडा छैन, जहाँ मृत्यु छैन, जहाँ कुनै किसिमको समस्या छैन, त्यो ठाउँमा लिएर जानको निम्ति उहाँले चाहिँ भन्नुभयो। म दिनेश भाइलाई म आग्रह गर्छु, उहाँले चाहिँ प्रकाशको पुस्तक 21 अध्यायको 4 पद उहाँले पढिदिनु हुनेछ यो समय। प्रकाशको पुस्तक 21 अध्यायको 4 हुन्छ। यहाँ यसरी लेखिएको छ, उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुसिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। याद गर्नुहोस्, यहाँ पहिलेका कुराहरू भनिएको छ। त्यो कहिलेको कुरा? याद गर्नुहोस्, ती कुराहरू चाहिँ अहिलेका कुराहरू हुने हो। यहाँ भनिएको छ कि 4 पदले यसरी भन्दछ, 21 अध्यायको 4 पदले यसरी भन्छ, उहाँले तिनीहरूका आँखाका आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। क्षणिक रूपले आज कतिचोटि रोइरहेको बेलामा चाहिँ आँसु पुछ्ने मानिसहरू हुन्छ है। अनि त्यसपछि जस्तो नानी रोइरहेछ, उहाँ बाबु रोइरहेछ भने चाहिँ तपाईँले गएर ओहो नरौ भनेर तपाईँले आँसु पुछिदिनुहुन्छ। अनि भोलि फेरि ऊ रोइरहेको हुन्छ होइन। आँसु चाहिँ अहिले कसरी पुछिन्छ? क्षणिक रूपमा पुछिन्छ होइन। अहिले हामीले पुछ्छौँ, एकछिनपछि फेरि आउँछ। तर यहाँ के भनिएको छ? अब कहिले पीडा हुने छैन, कहिले दुःख हुने छैन। यहाँ प्रभु येशू ख्रीष्टले, यहाँ परमप्रभु परमेश्वरले यसरी नै त्यहाँ भनिएको छ कि उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ। याद गर्नुहोस्, फेरि मृत्यु नै हुने छैन र शोक र पीडा
पनि हुने छैन। याद गर्नुहोस्, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिन चाहनु भएको जीवन चाहिँ त्यो जीवन हो। अनि त्यही अनन्त जीवनको निम्ति, त्यही अनन्तसम्म रहिरहने जीवनको निम्ति तपाईँ र म यो संसारमा छौँ। हामी यहाँ परिश्रम गरिरहेका छौँ। आज तपाईँ र मैले चाहिँ यहाँ भएका क्षणिक दुःखहरू देखेका छौँ जो भोलि रहने छैन। आज हामीले यो संसारमा देखेका चाहिँ समस्याहरूलाई हामीले याद गरिरहेका छौँ। कतिचोटि त हाम्रो विश्वासै कमजोर बनाएर हामी चाहिँ ढलमल गरेर हामी हिँडिरहेका हुन्छौँ। तर परमप्रभु परमेश्वरले तपाईँ र मलाई दिन चाहनुभयो जीवन त्यो जीवन हो प्रिय, जहाँ आँसु हुने छैन, जहाँ पीडा हुने छैन, जहाँ मृत्यु हुने छैन, जहाँ दुःख हुने छैन। प्रभु येशू ख्रीष्ट यही कारणले त्यो ठाउँमा रहनु भयो कि उहाँले आफ्नै हातले बनाउनु भएको मानिस जसलाई उहाँले आनन्दमा राख्न चाहनुहुन्थ्यो, परमेश्वरसँगको सम्बन्धमा उहाँले हुर्काउन चाहनुहुन्थ्यो, उहाँसँगै हिँडुल गर्न चाहनुहुन्थ्यो। जो मान्छेसँग जसलाई कहिल्यै पीडा नपरोस् भन्ने उहाँको इच्छा थियो, त्यो मानिस आज मरेको थियो। त्यो मानिस मरेको कारण बाँकी मानिसहरू रोइरहेका थिए र उहाँ जान्नुहुँदथ्यो कि ती सबै मानिसहरू मर्नेवाला थिए। याद गर्नुहोस्, सारा संसारमा यो पापले यति ठुलो समस्या ल्याएको थियो अनि यो भएको कारण चाहिँ उहाँ हुनुभयो। एकछिनपछि उहाँले बौरी उठाउनुहुन्छ सबैजनालाई, जसलाई उहाँले एकैछिनमा जस्ताको तस्तै बनाउन सक्नुहुन्छ, त्यसको निम्ति उहाँ रुनुभएको थियो। उहाँ ती मानिसहरूका निम्ति रुनुभयो जसले परमप्रभुको आज्ञा नमानेको कारण समस्यामा परे। आज तपाईँ र मेरो निम्ति यही उत्साह छ प्रिय। आज तपाईँ र मेरो निम्ति परमप्रभु परमेश्वरको तर्फबाट यही उत्साह छ कि तपाईँ र म यो जीवन, यो दुःखमा परेको जीवन हामी चाहिँ यति मात्रै हेरिरहेका हुन्छौँ। कतिचोटि चाहिँ हाम्रो आसपास मात्रै हेरिरहेका हुन्छौँ। हामीले चाहिँ हाम्रो जीवनमा परेका दुःखहरू मात्रै सम्झिरहेका हुन्छौँ। हामी त आशा भएका व्यक्तिहरू हौँ प्रिय। हामी यो जीवनको निम्ति होइन, त्यो जीवनको निम्ति छानिएका व्यक्तिहरू, चुनिएका व्यक्ति हौँ। हामी यो जीवन जिउनको निम्ति, यो जीवनको निम्ति समस्यामा पर्नको निम्ति होइन, तर त्यो जीवनको निम्ति, त्यो आनन्दमय जीवनको निम्ति परमप्रभुबाट बनाइएका व्यक्तिहरू हौँ। पहिल्यैबाट उहाँले छानिएका व्यक्ति हौँ। आज तपाईँ र मेरो निम्ति यो उत्साह छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। मैले यो एकदमै छोटो भयो होला, तर म तपाईँहरूको बिचमा यसको निम्ति म एकछिन प्रार्थना गर्छु। त्यसपछि म बाँकी समय हाम्रो आदरणीय गुरुबालाई नै म दिनेछु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर बुवा, म तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछु। तपाईँलाई महिमा अनि तपाईँलाई प्रशंसा। हामी जान्दछौँ परमप्रभु परमेश्वर बुवा, तपाईँले प्रभु जुन मानिस हामीलाई बनाउनु भएको थियो, हामी त्यो हुन सकेनौँ प्रभुजी। हामीले आफै छानेको कारण प्रभुजी, हामीले त्यो पापलाई छानेको कारण, हामीले तपाईँ परमप्रभुले भनेको भन्दा दुष्टले भनेको कुरालाई मानेको कारण प्रभुजी, हामीले यो संसारलाई तपाईँले बनाउनु भएको त्यति राम्रो सृष्टिलाई दूषित बनायौँ प्रभुजी। हामीले बिगाड्यौँ परमप्रभु परमेश्वर बुवा। अनि प्रभु यो प्रभु सबै समस्याहरू, सबै कुराहरू, मृत्यु हामीमाथि हावी भयो प्रभु, सबै दुःख हामीमाथि हावी भयो। हामी दिनको रुनु पर्दछ प्रभुजी यो संसारमा। हे परमप्रभु, तपाईँले भन्नुभयो कि ढाडस गर, मैले संसारलाई जितेको छु। यो संसारमा तिनीहरूलाई सङ्कष्ट छ प्रभु। यो कुरा तपाईँ पक्का गरी जान्नु हुँदछ कि यो संसारमा कति दुःख छ प्रभुजी। तपाईँ परमप्रभु परमेश्वरले यो संसारको दुःखलाई नजिकबाट निहाल्नु भएको छ। तपाईँ परमेश्वर भइकन प्रभु हामी धन्यवाद भन्छौँ कि तपाईँ परमेश्वर भइकन तपाईँ कमाराको रूप धारण गरेर यो संसारमा आएर हामीसँगै बास गर्नुभयो। तपाईँलाई यो संसारको सबै दुःखहरू तपाईँलाई याद छ। तपाईँले हाम्रो दुःख देखेर रुनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद भन्छौँ प्रभुजी। हामी तपाईँसँग बिन्ती गर्छौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि हामीलाई तपाईँले यही दुःखमा छोडिराख्नु भएन। तपाईँले कल्वरी क्रुसमा हाम्रो निम्ति आफ्नो प्राण अर्पण गरिदिनु भयो। हामीलाई त्यो अनन्त जीवनको निम्ति छानिदिनु भयो, जहाँ कहिले दुःख हुने छैन, जहाँ कहिले पीडा हुने छैन, जहाँ मृत्यु हुने छैन र कसैको आँखाबाट एक ढिक्का आँसु खस्न पर्ने छैन प्रभु। हामी तपाईँलाई आज हाम्रो हृदयदेखि धन्यवाद भन्दछौँ, किनभने तपाईँ हाम्रो परमेश्वर भइदिनु भएको छ। तपाईँले हामीलाई छान्नु भएको छ र त्यो ठाउँको नागरिकता दिनुभएको छ जुन ठाउँ आनन्दको छ प्रभु। हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको दिन तपाईँले यो
तपाईँ परमेश्वरको तर्फबाटको ज्ञान र बुद्धि आज हाम्रो बिचमा तपाईँ परमेश्वरको त्यो जीवित र क्रियाशील वचन आज तपाईँले हाम्रो बिचमा प्रभु घोषणा गर्नुभएको नि प्रभु धन्यवाद, प्रभु धन्यवाद। सबै कुरा तपाईँको हातमा राख्छ। जिउँदो प्रभु येशू मसीहको नाम, आमेन। हुन्छ, म बाँकी समय हाम्रो आदरणीय गुरुबालाई नै दिन चाहन्छु। जय मसीह। धन्यवाद पास्टर फिलिपलाई यो समयको लागि अनि वचनको लागि। निश्चय नै हामीले थाहा गर्न सक्यौँ अनि परमेश्वरको वचनले भन्दछ निश्चय नै परमेश्वर चाहिँ खराबीमा रुचाउनु, खुसी हुनु हैन। हाम्रो खराबी हुँदा, हाम्रो नराम्रो हुँदा, हामीलाई कष्ट आउँदा परमेश्वर खुसी हुनुहुन्न। तर त्यो खराबी, दुःख, कष्ट यी सबै कुरा दुई प्रकारले आउँछ। एउटा चाहिँ अब हामी आफैले गल्ती गर्छौँ, हामी आफैले ठिक तरिकाले जीवन जिउँदैनौँ, त्यसको नतिजा हामीले दुःख भोग्छौँ। हामी कतिचोटि अब हैन हामीले नजानिकन पनि गरिरहेका हुन्छौँ, नबुझिकन पनि गरिरहेका हुन्छौँ कतिपटक। अब अहिले हामीले हेर्यो भने अराजकता छ देशमा पनि, त्यो पनि एउटा मूर्ति पूजाको हो हैन। मूर्ति पूजा जहाँ हुन्छ त्यहाँ अराजकता हुन्छ, व्यभिचार हुन्छ। मूर्ति पूजा जहाँ हुन्छ त्यहाँनिर भ्रष्टाचार हुन्छ के। अनि अहिले हामीले भोगेको यो कुराहरू सबै चाहिँ मूर्ति पूजाको दशा हो। त्यसैले अब हामी जे गर्छौँ त्यसको नतिजा हामीले भोग्छौँ। देशमा अराजक हुनु भनेको अब अघि हामीले प्रार्थना गऱ्यौँ हैन, थुप्रै कुरा हुन्छ अराजकतामा। भ्रष्टाचार हुन्छ, व्यभिचार हुन्छ, हत्या हुन्छ, हिंसा हुन्छ हैन। यी सबै कुराहरू हाम्रै कारण एउटा त भने अर्को चाहिँ यो सारा संसार चाहिँ शैतानको हातमा छ अहिले हैन। शैतानले करप्टेड बनाएको छ। शैतानले चाहिँ यो संसारलाई चाहिँ करप्टेड भनेको भ्रष्ट बनाएको छ के। डिप्राभिटी भन्छ त्यसलाई, भ्रष्टता बनाएको छ, एकदमै भ्रष्टता बनाएको छ उसले। त्यो भ्रष्टताले गर्दाखेरि चाहिँ खराबी आउँछ हैन। तर परमेश्वरले चाहिँ हामीलाई यी सबै कुराहरूको बीचमा पनि आशिष दिन सक्नुहुन्छ हैन। हाम्रो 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 दुःखहरूबाट हामीलाई छुटकारा दिन सक्नुहुन्छ, विजय दिन सक्नुहुन्छ। त्यसैले हामीले परमेश्वरमा भरोसा गर्ने र परमेश्वरलाई आदर गर्ने कुरा चाहिँ सधैँ महत्त्वपूर्ण कुरा हो। जस्तो सुकै परिस्थिति अवस्थाहरू हाम्रो जीवनमा आउँदा पनि हामी प्रभुमाथि भरोसा गरेर प्रभुको सेवामा बढ्नु चाहिँ उचित कुरा हो भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद वचनको लागि। निश्चय नै अब त्यो हाम्रो आँसु पुछिदिने दिनहरू त आउन बाँकी नै छ हैन, अझै आउँदैछ। तर अहिले पनि प्रभुले चाहिँ हाम्रो आँसुहरू चाहिँ पुछिदिनुहुन्छ हैन। अहिले पनि आजको दिन पनि प्रभुले हाम्रो आँसु पुछिदिनुहुन्छ। यो होइन कि अब त्यो दिन मात्रै भन्ने कुरा होइन। अहिले पनि प्रभुको उपस्थिति हामीलाई दिनुहुन्छ अनि हामीलाई परेको दुःख र कष्टमा चाहिँ प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ। आँसु पुछ्ने कामदेखि लिएर सबै कुराहरू पनि प्रभुले गर्नुहुन्छ भन्ने कुरा हामीले सुन्न सक्यौँ। धन्यवाद धेरै धेरै। अनि निश्चय नै हामी यही तरिकाले अझै बलियो हुँदै जाउँ, निराश नहौँ। आज सबैजनालाई अब तपाईँहरू कसैले पनि सम्झिनु भएन, आज चाहिँ हाम्रो मण्डलीको 18औं वार्षिक उत्सव होला हैन। 18औं वर्ष हामी पुगेछौँ। अनि आज यो जुममा चाहिँ हामीले ओपनिङ के भन्ने अब 18औं मण्डलीको 18औं वार्षिक उत्सवको 17 होला नि उपलक्ष्यमा 18औं हैन 16औं वर्ष मनाएको अब 17औं हो 17औं ओके 17औं वर्ष हामी भयौँ। अस्ति हामीले गत वर्ष सेम 18 हो 17 सिद्धिसेर 18 हैन 3 मा आएको हुन्छ लागिसक्छ हैन। हेऱ्यो गऱ्यो भने चाहिँ मैले मेरो हिसाब चाहिँ 18औं मा छुन्छ हैन। अब 18 मा छुन्छ।
मेरो हिसाब चाहिँ अब तर गुरुआमाले चाहिँ 17 हुन्छ जस्तो लाग्छ। 3 महिना 9 महिनापछि त स्टार्ट हो काम। 2000 हजुर होइन 2003 नै हो 2003 हो होइन 2003 को सेप्टेम्बरदेखि हाम्रो स्टार्ट भएको होइन। अनि 17 वर्ष त पुरा भयो नि त 20 17 पुरा भएर 18 लाग्छ। त्यसलाई 18औं भन्छ नि त 18औं भन्छ नि त त्यसलाई। तर जो हामी 17 चाहिँ हाम्रो भयो भनौँ न 17 वर्ष भएको हाम्रो मण्डली आज त्यसको लागि सबैजनालाई कङ्ग्रेचुलेसन, सबैजनालाई शुभकामना हाम्रो तर्फबाट। ओके प्रभुलाई धन्यवाद होस्। अनि अहिले हामी मैले तपाईँलाई भने भरे एकछिन हामी यो आज उसकोमा पनि चर्चमा हामी एकछिन अगुवाहरू भेटौँ भनेर भनेछु। मैले पवित्रलाई भनिरहेको थिएँ हिजो, पवित्र कुरा गर्दै थियो हामी केही फाइनल कुराहरू गरौँ अनि भनेर भरे अब 3-4 बजेतिर भेट्यो भने पनि हुन्छ होला। कति बजे टाइम होला ल एकचोटि कन्फर्म गर्नु त कति बजे आज भेट्न सकिन्छ? कति बजे पवित्र? 4 बजे गरौँ न त। 4 बजे ल। अरु भोलि हाम्रो जवानहरू 3 बजे त्यहाँ भेला हुन्छ अनि त्यही भएर भेट्न सकिएला। आज भेटौँ नि रे क्या दाइ? ए आज चाहिँ हो? ल हैन जवानहरूको त भोलि भयो हैन, तर आज हामी भेट्ने रे क्या अगुवाहरू सबैजना आउन 3 बजे भेटौँ न। 3 बजे भेटौँ क्या? पवित्र दिदी कुरा नसुनौ, 3 बजे भेटौँ। म त तेरो पनि कुरा नसुन्नेवाला छु है भाइ। तेरो कुरा सुनेर मलाई यहाँ शुक्रबार बिहानमा संगति गर्न पाएन। तर मै मात्रै एब्सेन्ट भयो। शुक्रबार बिहान अनि खोइ त हामी गएको थियौँ त। अन्त गएको कहाँ चर्च गएको कि आएको थियो? अनि चक्र अङ्कलले त चर्चमै आउनु भन्नुभएको छ। अनि चक्र अङ्कल जानुभयो, हामी पछि पछि गएको। रविन दाईको गल्ती हो क्या, राम्रो म्यासेजै दाइले प्रचार गरिरहेछन् क्या, यो सम्बन्धी क्लियर नोटिफिकेसन दिइरहनु भएको छ नि दाइले। ल्याएर मलाई दोष अहिले चाहिँ प्रशान्तले है, यो सबै मलाई दोषाएको चाहिँ मैले होइन, तर पनि ठिक छ दोष त मैले लिन पर्यो। तर यो प्रशान्तले मलाई एकदम के भन्छ गरिदिन्छ के भन्छ यो दिमागलाई यताउता भगाइदिने काम गरिदिन्छ। त्यसैले जोस् अबदेखि मैले यसको कुरा सुन्दिनँ भन्ने कुरा मैले निर्णय गरिसकेको छु, चिन्ता नगर। हुन्छ दाइ हुन्छ। ओके तर पनि जोस् म हाम्रो फिलिपकोमा जान प्रार्थना गर्न पाएँ त्यहाँ पुगेर। अनि जोस् म त्यो हिलोमा त्यहाँ गएर एकछिन बिहान म चाहिँ यता चर्च जान्छु भनेर नै सोचिरहेको थिएँ, तर उतै बाटो म उता के भन्छ फिलिपकोमा गएर आएँ। जोस् त्यो भयो। अहिले हामी त्यसो भए 3 बजे नै भेटौँ न त है? हुन्छ। दिनेश, सृजना, देशु बहिनीहरू आज आउनु भएको छैन यहाँ, त्यसैले गर्दाखेरि देशु बहिनीहरूलाई पनि त्यो अहिले भनेर 3 बजे हामी चर्च आउँछौँ है त। ल 3 बजे एकैछिन भेटेर प्रार्थना गरौँ अनि प्रभुलाई धन्यवाद दिउँ हैन, केही कुराहरू गरौँ। धेरै बेर त हामी नगरौँला, र केही समय चाहिँ हामी भेटौँ छोटो टाइमभित्र मनुष्यहरु है त। ल दिपेन अनिवार्य आउनु होला तपाईँ एकछिन, अनि फिलिप अनि पवित्र अनि मेरो यहाँ बाहिर काम भइरहेछ गुरुबा। म यहाँ अहिले पनि बल्ल तिमीले होइन त्यहाँ मलाई थाहा छ, तिमी खुरुक्कन आऊ के त्यो बाहनामा छोड्दे। माथिबाट भए पनि आऊ, कसरी हुन्छ आऊ। म तिम्रोमा पुगेको कारणै यही हो के, तिमी आउन सक्छ भन्नको लागि म त्यहाँ आइपुगेको केटा। ल ठिकै छ, 3 बजे हामी भेटौँ। अनि भेटेर हामी केही समय, धेरै बेर होइन, हामी केही समय भेट्नेछौँ, प्रार्थना गर्नेछौँ है त। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। दिपेन नबिर्सिनु होला, पवित्र अनि देशु बहिनीलाई भन्न नबिर्सिनु होला, फेरि देशु बहिनीलाई फेरि मिस होला।
अनि छिरिङलाई पनि भनौँ न, अब छिरिङ चाहिँ धेरै टाढा छ, त्यहाँ अहिले आइपुग्न सक्नुहुन्न। प्लेन भयो भने चाहिँ आइपुग्ला कि त्यो पनि थाहा छैन मलाई। तर जे होस्, गङ्गा आन्टी हुनुहुन्छ नि। हजुर, गङ्गा चाहिँ यहीँ छ, गङ्गा पनि निस्किन सक्नुहुन्छ। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ, यो सेवा सङ्गति प्रभुका हातमा सुम्पर्नेछौँ। अर्को हप्ता हामी यसै गरी भेला हुनेछौँ। अर्को हप्ताको लागि हामी भजनहरू तयार पार्नेछौँ। हाम्रो परिवारले सायद कोही एकजना वक्तालाई म आउने हप्ता दिनेछु, कोही अर्को एकजना वक्ता, नयाँ वक्ता, अरू पास्टरलाई बोलाउने छु। त्यसकारण सबैजना सहभागी हुनलाई राम्रोसित तयारी हुनलाई अनुरोध गर्छु। अनि प्रेजेन्ट वर्सिपको लागि प्रशान्त र शिल्पाले तयार पार्नु होला आउने हप्ताको लागि, है त? दाइ, म आउने हप्ता हुन्न हौ, सिन्धुपाल्चोक जान्छु म। कता जान्छ? सिन्धुपाल्चोक त्यो रात वितरण गर्न। शनिबार? म शुक्रबार हिँड्छु होला दाइ। ल ठिक छ। शिल्पा त हुन्छ नि? शिल्पा हुन्छ कि अब शिल्पाले यहाँनिर त्यो अलिकति यो मैले पिसीबाट गराएर चाहिँ अलिक कम्प्लिकेटेड छ कि, उसको मोबाइलमा जुम प्रपरली चल्दैन। ल सिकाइराखे हुन्थ्यो। ल हुन्छ, हामी प्रार्थना गरौँ, उसलाई सिकाउनु राम्रोसित, अनि सकिहाल्छ नि, ठुलो कुरा होइन। आउनुहोस् हामी प्रार्थना गरौँ, अन्तिम प्रार्थना गर्नेछौँ। अन्तिम प्रार्थना आजको सेवा सङ्गतिको लागि प्रभुलाई धन्यवाद होस्, अनि तपाईँहरू सबैजना आउनुभएको लागि धन्यवाद। अन्तिम प्रार्थना गर्नलाई म दिपेनलाई अनुरोध गर्छु। दिपेन, तपाईँले अन्तिम प्रार्थना गरिदिनु। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी फिलिप दालाई धेरै धेरै धन्यवाद दिउँ। सम्भवतः ताली बजाइनु होला, पनि ताली बजाएर फेरि एकचोटि फिलिप दालाई धन्यवाद दिन मन लाग्यो है। हुन्छ, यो सेवा सङ्गतिको लागि अङ्कललाई पनि धेरै धेरै धन्यवाद, यो मौकाको लागि। म प्रार्थना गरिदिनेछु अन्तिम। हुन्छ, हामी सबैजना तपाईँहरू पनि प्रार्थना गर्न सक्नुहुन्छ, माइक खोलेर प्रार्थना पनि गर्न सक्नुहुन्छ है। छैन, सुनेको छ है? सुनेको छ नि? हुन्छ, हामी प्रार्थना गरौँ है। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिन, विशेष दिनको निम्ति प्रभु। आजको दिन निश्चय नै हामी जान्दछौँ सब्बात दिन, अनि यो पवित्र बाइबलले भन्दछ, पवित्र राख अनि आदर गर, सब्बात दिनलाई पालना गर, अनि यसबाट चाहिँ मानिसहरू तिमीहरूलाई चाहिँ आशिष मिल्नेछ। हे परमेश्वर पिता, आज हामी धन्यवाद दिन चाहन्छौँ फिलिप दाईलाई, अनि प्रशान्तलाई, अनि त्यस पछाडि सिर्जना दिदीलाई, जसले आज डोर्याउनु भयो यहाँसम्म हाम्रो सेवा सङ्गतिलाई। परमेश्वर, जसजना बसेर मजाले सुन्नुभएछ, त्यो सुन्ने हृदय दिनुभएको लागि धन्यवाद भएको होस् परमेश्वर पिता। म तपाईँलाई धन्यवाद दिन्छौँ। हामीले यहाँनिर जे जे विषयहरू राखेका छौँ तपाईँ जान्नुहुन्छ प्रभु, हाम्रो बिचमा तपाईँ हुनुहुन्छ, अनि तपाईँको जीवित उपस्थिति हाम्रो बिचमा छ। अनि यहाँनिर कतिजनाको विश्वासीहरूको प्रभु खाँचोमा हुनुहुन्छ, ती व्यक्तिहरूको निम्ति म प्रार्थना गर्न चाहन्छु। कतिजनाको घरहरूमा चाहिँ विशेष म फिलिप दाईको निम्ति प्रार्थना गर्न चाहन्छु। उहाँको घर अगाडि चाहिँ पहिरोहरू गएको अवस्थाहरू छ परमेश्वर पिता, त्यो पहिरोहरूको लागि म प्रार्थना गर्न चाहन्छु। त्यहाँनिर कामहरू भइरहेको छ प्रभु, त्यो काम चाहिँ दह्रो अनि बलियोसँगले हुन सकेको छ प्रभु। उहाँको घरहरूलाई भौतिक रूपमा अनि जे कुराहरू छ प्रभु, त्यो सबै कुरामा सुरक्षा दिनुभएको छ परमेश्वर पिता। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। आउने हप्ताको प्रार्थनाको लागि म प्रार्थना गर्न चाहन्छु। प्रशान्त अरू ठाउँ जाँदैछ रातहरू बाँड्नको निम्ति, अनि त्यो रातमा जतिजनाले दिनुभएको छ त्यो दिने हृदयलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु परमेश्वर। त्यहाँ सही तरिकाले अनि रातहरू वितरण हुन सकेको, जो आवश्यक व्यक्तिहरू हुनुहुन्छ, नेडी पिपुल हुन्छ, त्यो व्यक्तिहरूले त्यो चाहिँ राहतहरू पाउन सकेको छ, न कि हुनेहरूले होइन प्रभु, तर नहुने खाँचोमा परेकोहरूले पाउन सकेको छ प्रभु। अनि त्यो बाटोघाटो सुरक्षा र सहायता प्रदान गर्नुभएको होस्। अनि दिनेश दाइ र म पनि सम्भवतः हामी लमजुङ जान्छौँ, हाम्रो बाटोघाटोमा तपाईँले सहायता गर्नुहोस् प्रभु। शनिबार सम्भवतः हुँदैन होला, अनि हामीलाई पनि आशिष दिनुहोस् त्यस ठाउँमा काम गर्नलाई। जे उद्देश्यले गएको छौँ ती सबै कुराको निम्ति तपाईँले सहायता गर्नुभएको छ प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु आज बेलुकीको मिटिङको निम्ति, त्यसमा पनि तपाईँले आशिष दिनुभएको छ प्रभु। जतिजना भेला हुँदै हुनुहुन्छ, अनि आज हाम्रो 17 वर्ष पुरा पुगेर 18 वर्षमा गएको छ। हामी जान्दछौँ प्रभु, हामी निश्चय नै बालक थियौँ, अनि टिनेज थियौँ, अब जवानतिर जाँदैछौँ परमेश्वर पिता। त्यसै गरी हामीलाई चाहिँ अब आउने दिनमा तपाईँले अझै बढी आशिष दिनुहोस् प्रभु। हाम्रो चर्च चाहिँ जसरी बढ्दै गइरहेको छ, अनि यसमा तपाईँले
अझै मानिसहरू चाहिँ हामीलाई नयाँ नयाँ व्यक्तिहरू दिनुभएको छ, नयाँ नयाँ आत्माहरू दिनुभएको छ, अनि नयाँ नयाँ व्यक्तिहरू जसले काम गर्नको निम्ति निक्लिन सक्ने व्यक्तिहरू दिनुभएको छ। परमेश्वर पिता हाम्रो जुन भिजनहरू छ त्यो भिजनहरू पुरा गर्ने व्यक्तिहरू दिनुहोस्। म आफैलाई नि प्रभु तपाईँले चलाउनु भएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। अनि यहाँनिर जतिजना विश्वासी हुनुहुन्छ उहाँलाई सुरक्षा सहायता सदा सर्वदा दिनुभएको छ परमेश्वर पिता। अनि हामी अब छुट्नेछौँ, हामी आफ्नो काम अनि आफ्नो क्षेत्रमा जानेछौँ, हामी सबैलाई सुरक्षा र सहायता प्रदान गर्नुभएको छ। यी सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना प्रभु येशूको नाममा, आमेन। जय मसीह। सबैजनालाई अन्म्युट गर्नु, सबैजना गर्नुहोस्, कुराकानी गर्नुहोस्। सबलाई जय मसीह है। बस्नु होला, सुरक्षित रहनु होला। ओ चामलिङ जिआर भिडियो खोल्नु होला। यो भिडियो चामलिङ जिआर के हो, भित्र सुतिरहेको कि सङ्गतिमा हेर्नु पर्यो नि यहाँ। थ्याङ्क यू मैले भने मान्नु भएकोमा। अनि सबजना ठिकठाक सन्चै हुनुहुन्छ होइन? कसैलाई ज्वरो रुगा खोकी सास फेर्न गाह्रो त छैन? ए ल ठिक छ, बधाई छ तपाईँहरूलाई। पीसीआर नेगेटिभ हो, पीसीआर नेगेटिभ। खै प्रुफ चाहियो, प्रुफ सेयर गर्नुहोस्। फेसबुकमा हाल्नु पर्यो नि, तपाईँले खै हेर्नु पर्यो नि। सर्टिफिकेट तयार हुँदैछ, सर्टिफिकेट। हो ल। अनि हाम्रो के अरे दाइ, अनि फिलिप दाईको घर जानुभयो? रविन दा कहिले जानुभयो फिलिप दाई घर? हिजो बिहान। के दाइ कुन बाटैबाट गयो होला? कुन जङ्गल बाटो जानुभयो कि रोड बाटो जानुभयो दाइ? म त्यहाँ पुग्दाखेरि कस्तो भएको थियो, त्यही फिलिप फरिता र फिलिप त्यही छ। हामी चाहिँ माथि तारेभिरको बाटो गएको थियौँ। म फर्किँदै तारेभिरको बाटो फर्किँदा छ बाटो छ, फर्किँदा चाहिँ तारेभिरको बाटो। ओ के छ दिनेश ब्रो हालखर? जय मसी है। के कहाँ गायब भयो भने हात तेरे यार? कहाँ गायब के छ खबर? यस्तै त नि बाँचिया छ प्रभुको अनुग्रहले। म शनि शुक्रबार जाने। शुक्रबार जाने हो? हजुर। गुरुबा जय मसी। हाम्रो चर्चबाट त्यही 5,000 रुपियाँ अरू कसैले पनि रिप्लाई गरेन। हजुर। अब हाम्रो चर्चबाट 5,000 रुपियाँ दिनु पर्ला नि, पठाइदिनु है। आज हेरौँ अब पैसा छ कि छैन, के छ के छ। त्यो 5,000 रुपियाँ चाहिँ दिनु पर्ला। के अरे दिनेश अस्ति त्यो भनेको थिएँ, त्यो पास्टर त होइन रहेछ। हजुर, उहाँलाई दिनुपर्ने, उहाँको छोरीको मलाई नम्बर दिनुभएको थियो। त्यो के भन्छ उहाँलाई त्यो एकचोटि म तपाईँलाई नम्बर त्यो बहिनीलाई पनि त्यसमा कति के भयो, पैसा के भयो? मैले देशु आन्टीलाई भनेको थिएँ, उहाँले राखिदिनु भयो होला। पैसा 6 भन्दै हुनुहुन्थ्यो। ठ्याक्कै त्यही दिन उता जम्मा गरेर जान लाग्नु भएको थियो नि आन्टी, यति चाहिँ राखिदिनु भनेको थिएँ मैले। ए अब आज भेटौँ, यता कति पुग्छ अनि उहाँले दिनुहुन्छ एकचोटि उहाँलाई दिनलाई। अरू कसैले पनि मैले राखिदिएको थिएँ, मेसेज गरेको थिएँ, कसैले जवाफ दिएन होइन। जस भनिदिनु हो त्यही ठुलो कुरा हो दाइ त्यहाँ संयुक्तमा। अब
पक्का बोलेर हुन्छ उहाँ को बोल्यो ल अरु ल त्यो अनि के अरे हामीले चाहिँ यो फन्ड चाहिँ त्यही 30 सेप्टेम्बरसम्म उठाएर 1 अक्टोबर टु 2 अक्टोबरमा हिँड्ने प्लानमा छौँ त होइन त्यहाँको के कसो हुन्छ म आएपछि भनिहाल्छु होइन अनि अहिलेसम्म लगभग त्यो टार्गेट गरे अनुसार अलिअलि पैसा चाहिँ जोस् उठ्न त उठेको छ जोस् यो काठमाडौँ वर्सिप स्कुलको इनिसिएटिभलाई प्रभुले जोस् आशिष दिनुभएको छ त मान्छेहरूले हातहरू खोलेका छन् है मेन कुरा त प्रार्थनै हो प्रार्थना गरेछ अनि कसैले प्रशान्त कति अरे उठ्छ चामलिङ जियर त्यो भिडियो खोल्नु न खुल्ला छ त अहिले त खुल्ला छ हो दिनेश दाई के भन्दै हुनुहुन्थ्यो कति उठ्यो अहिलेसम्म भने नि अहिलेसम्म त्यही 1,10,000 जति उठ्यो कि भन्ने कुरा ए भनेपछि अहिले दिउँसो आउँछ नि तिमी त्यहाँ आउँछु म चामलिङ जिआर को अनम्युट गर्नु रे के उहाँ छिरिङले पुरा गर्न कोसिस गर्दैछ त्यही भने कहिले भिडियो अफ गर्ने कहिले मुखै बन्द गर्ने के हो यो हैन त्यो के हुन्छ अरे प्रशान्तलाई डिस्टर्ब हुन्छ भनेर अहिले त माथि कौसीमा सरेको छ नि फेरि धुरीबाट करा आवाज हुन्छ भनेर होइन त्यो सिन्धुपाल्चोकको लागि अलिकति रात पठाउने हो कि भनेर के सल्लाह छ यो त राम्रो इनिसिएटिभ हो नि अब होइन चामलिङ जिआरसँग सल्लाह गरेको के अनि ला अब सोचमा हुनुहुन्छ धर्म सङ्कट प्रशान्तकै एकाउन्टमा हालिदिनु एप्रुभल आइसक्यो है अङ्कल निवेदन चाहिँ मैले हालेँ कि अब एप्रुभ गर्नु पर्यो नि त एप्रुभ गर्नुभयो त अब बिलाउन नगर्नुहोस् रविन दाइ अब ढिला गर्नुहुन्न होइन एप्रुभल आएपछि होइन त ओहो नम्रताले यता फर्काउनुहोस् हेरौँ भुन्टीलाई यसले भोलिपछि स्कुलमा कुट्छे साथीहरूलाई डङ्का डङ्लाएर ऊ चक्लेट देखा कि हेलो नम्रता जय मसी ठिकै छ प्रशान्त अहिले चर्चा भेटौँला होइन हजुर दाइ हजुर मैले नि अब केही सक्ने थोरै छुट्टा छु हजुर अनि हामी भेटेर गरौँला नि हस् दाइ हस् ल गङ्गा आन्टी तपाईँ पनि आउनु छिरिङ अङ्कल तपाईँलाई यहीँबाट हाई यताबाट मैले पठाऊँ कि त्यताबाट तिमीले दिने हो चामलिङ जिआर यो तपाईहरु ओके तपाईहरु सबैको कलेक्टेड गरेर माइलस्टोन कोर्सबाट हाल्दिए भइहाल्यो नि त्यो गर्दा नि एकदम बेटर हुन्छ है दे यसले दिने रिङले अब जले जले दिन्छ एक्स्ट्रा त्यसैमा माइलस्टोनमै प्लस गर्छ माइलस्टोन चर्च भनेर हाल्यो भने कलेक्टिभली गयो नि त है त्यो गर्दिनु यसो गर्छु दाइ म हाम्रो चर्चबाट जसले इन्डिभिजुअली गर्नुहुन्छ म चर्चकै नामबाट हालिदिन्छु नि त हुन्न त्यो एज त्यही त हुन्छ हुन्छ नि होइन छिरिङ अङ्कल त्यसो गर्दा हुन्छ हुन्छ ल त्यही गरौँ न जस सेप्टेम्बर 30 टु अक्टोबर 1 सम्म उ गर्नु न पठाउनु अनि यता मैले पनि यहाँ छुट्टा छु दिनेश दाइले नाच दिनुहुन्छ अनि चर्चबाट आएको सबैलाई एज अ होल एउटै चर्चको नाममा गरौँ न है चर्चकै नाममा जाओस् न हस् त्यो एकदमै राम्रो हुन्छ ल ल ल बेलुका भेटौँला 2-3 बजीतिर है ल मैले कहाँबाट भेट्नु त
अहिले नेटको जमानामा कहाँ भेट्ने नेटबाट भेट्ने नि नेटबाटै भेट्ने गङ्गा जमानामा कहाँ भेट्ने नेट चाहियो त गङ्गालाई गङ्गा त आउने नि त्यहाँ फेरि पनि ओके हजुर ओके ल हिँड माम ल ओके बाई ल बाई बाई ल छिटै घरको हप्ता भेटौँला है हुन्छ गुरुबा हुन्छ ल जय जयमसी सबैलाई जय मसी बाई बाई जयमसी